You are so sweet, so beautiful. Thank you, Pushkar. तिमी पनि त अड्छौ नि. लाउ तिमलाई यो खर्च. Thank you, Ani. हेलो. ए हजुर भनिस्यो. मनी अर्डर पाइसके. अनि अमेरिकाको खबर के छ त? हजुर बाहेक मेरो यो संसारमा को छ र? साला कस्तो जिन्दगी पाइयो यार. यहाँ कचाकुचुक्क अनुहार पर्या बुढीहरूलाई. यु आर सो हट, ब्युटिफुल, सेक्सी भन्नुपर्ने. साला मेरो जिन्दगी त खत्तम भयो यार. के गर्छस् त? त्यही लोग्नी विदेश गएका सुनबुढीहरू पाइनस् भने तेरो खानी बाटो टुट्छ. मोज गर्न त्यही बुढी पनि के भयो र? अब धेरै दिन छैन, केही दिनमा नै करोडपति प्रताप थापाकी छोरी आरती थापासँग यो पुष्कर तिमल सिन्हाको बिहे हुँदैछ. त्यसपछि त यो पुष्कर तिमल सिन्हा पनि मालामाल भइहाल्छ नि. किन आरतीले बिहेको लागि मानिसकेर? मानेर त्यो कुरा गर्दैछु नि सोनम डार्लिङ. मैले आरतीलाई आफ्नो मायामा यसरी बसीभूत गरिसकेँ नि, ऊ मेरो लागि ज्यान दिन पनि तयार छ, बुझ्यौ. ओइ, अनि आरतीको दाजुले मान्छ त? अहिलेसम्म त मानेको छैन, तर छिट्टै मान्छ. किनकि आरतीले मेरो लागि आफ्नै घरमा यति बेला भोक हडताल गरेर बसेकी छ, बुझ्यौ. फेरि कुटाई खायो होइन तिमीहरूले? हो साप, हेर्नुहोस् न, हाम्रो हालत नै यस्तो बनाइदिनु भयो. साग, अब चाहिँ हामी आरती मैयालाई खाना लान सक्दैनौ. के भएको यो देशमा? बाटो माटो सडी हटार हुन्थ्यो नि, हुँदा हुँदा अब घरभित्र पनि हतार रे. सन्डे, मन्डे, ट्युजडे, फेरि एकपटक खाना पस्को त. मूर्ख हौ, मैले तिमीलाई खाना लिएर जाऊ भनेको हो र? मैले त तिमीलाई खाना पस्को भनेको. किनकि यसपालि खाना म आफै लिएर जान्छु. छोरी, म भित्र आऊ. थ्याङ्क यू छोरी, मलाई नहिर्काएको. म तिमी हिर्काएको भए म त प्रिपेयर थिएँ. छोरी, खाना खाऊ न. ए, खाना ल्याऊ. खान्न म. जबसम्म पुष्करसँग बिहे गर्ने अनुमति दिनुहुन्न तबसम्म खान्न. जानी जानी म तिम्रो जिन्दगी बर्बाद हुन दिन्न छोरी. ड्याडी, के खराबी छ पुष्करमा? राम्रो पनि के छ त्यसमा? न घरको ठेगाना, न परिवारको ठेगाना. दुई इच्छा खाना खानको लागि अर्काको श्रीमतीसँग सोध्नु पर्छ त्यसलाई. त्यस्तोलाई पनि मेरो छोरी दिन्छु होला मैले? ड्याड, तपाईँ आरोप लाउँदै हुनुहुन्छ पुष्करलाई. पुष्करले तिमीसँग होइन, ऊ त हाम्रो सम्पत्तिसँग मात्रै प्रेम गरिरहेको रहेछ. तपाईँ जेसुकै भन्नुहोस् ड्याड, मेरो बिहे हुन्छ त मात्र पुष्करसँग, अरू कसैसँग हुँदैन. त्यसो भए मेरो कुरा पनि ध्यानले सुन. म तिम्रो बिहे एउटा फुटपाथको माग्नेसँग गर्न सक्छु, तर त्यो निज पुष्करसँग हुन दिन्न. दिस इज माई फाइनल डिसिसन. यस्तै डिसिसनले गर्दा पहिला दादाले पनि घर छोडेर जानुभयो, कुनै दिन म पनि जान्छु. ड्याड, हामी यो घर छोडेर जाँदैछौँ. घर छोडेर जाँदैछौ रे? किन? दिव्यालाई जोइन्ट फ्यामिलीसँग बस्न मन पर्दैन, त्यसैले हामी घर छोडेर जाँदैछौँ. बुहारी, यो म के सुन्दैछु? तिमीलाई यो घरमा के समस्या छ? कुरा समस्याको होइन ड्याडी, कुरा आफ्नो खुसीको हो. तिमीले आफ्नो इच्छा र चाहनाको लागि हामीहरूको भावनासँग खेलवाड गर्न पाउँदैन. यदि तिमी यो घर छोडेर जान चाहन्छौ भने तिमी गए हुन्छौ, तर मेरो छोरा यो घर छोडेर जान्दैन. मैले कसैलाई कर लगाएको छैन. ऊ यो घरमा बस्न चाहन्छ भने बस्न सक्छ, तर म गए. दिव्या, म पनि जान्छु. आखिर मेरो जीवन काट्ने साथी तिमी नै हो. थाहा छ तिमीहरूलाई, मैले मेरो छोरालाई घरबाट निकालेको होइन, ऊ आफै छोडेर गएको.
र उसले जाने बेलामा मलाई के भनेको थियो थाहा छ? मलाई तपाईँको सम्पत्ति चाहिँदैन भन्यो। तर त्यसलाई के थाहा, मेरो लागि यो सारा सम्पत्ति भनेको छोरा र छोरी हो। तिम्रो ड्याडीले हाम्रो यो सम्बन्धलाई स्वीकार्नु भएन, अब के गर्ने? के गर्ने, केही उपाय नलागेपछि भाग्ने। भाग्ने रे? हो भाग्ने, नत्र ड्याडीले मेरो बिहे अरू कसैसँग गरिदिनुहुन्छ। म दादालाई फोन गर्छु। हेलो आरती, के छ हालखबर? ठिक छ दादा, सुन्नुहोस् न, ड्याडीले मेरो बिहे अरू कसैसँग गरिदिन लाग्नु भएको छ, त्यसैले म त घर छोडेर भागेर जान लागेँ कि। भागेर त जान्छौ, तर कहाँ जान्छौ? पोखरा जाने कि भनेर सोच्दैछौ दादा। पोखरा नजाऊ, पोखरा त के कुनै सहरमा नि नजाऊ, ड्याडीले तुरुन्तै पत्ता लाउनुहुन्छ। दिव्या बहिनीको फोन दिनुहोस् त, म कुरा गर्छु। अँ आरती नानी, त्यसो भए विदेश जाउँ त भाउजू? हुँदैन हुँदैन, एयरपोर्टमा त झन् पक्रिहाल्छ नि, बरु तिमीहरू यसो गर, कुनै दुर्गम गाउँमा गएर बसेर आऊ। अब त्यहाँसम्म खोज्न जाने ड्याडीको दिमागमा आउँदै हुँदैन नि, तिमीहरू दुई चार दिन बसेर आइसकेपछि ड्याडीको मन त त्यत्तिकै पग्लिहाल्छ नि। ओके भाउजू, पछि कुरा गर्छु। पुष्कर, हामी भागौँ कुनै दुर्गम गाउँतिर। हुन्छ जाउँ। होइन, मेरो दाहिने हात किन फरफराइरहेछ? हेलो, म आरतीको ड्याडी दर्शन, आरती छेते छैन रे? ल ठिक छ। हेलो, म अजय। आरती त्यहाँ आएकी छैन? मैले कति पटक सम्झाइसकेँ तपाईँलाई, आजको जमानामा कसैमाथि पनि आफ्नो विचार लाद्न सकिँदैन भनेर। तपाईँले आरतीको मनको कुरा बुझ्न सक्नु भएन र आज पुष्करसँग आरती भागेर गए। No, this is impossible. Hello, SP sir. म प्रताप थापा बोल्दैछु। नमस्कार, मेरी छोरी आरतीलाई त्यो लफङ्गा पुष्कर टिमल सिन्हाले फकाएर भगाएर लिएर गएको छ। जसरी भए पनि सारा होटलहरू र लजहरूमा चेक गर्न लगाउनुहोस्, एयरपोर्टमा मान्छेहरू तैनात गराउनुहोस्, तर मलाई कुनै पनि किमतमा मेरो छोरी चाहियो। हुन्छ, म तुरन्तै तपाईँलाई फोटो पठाइदिन्छु। कहाँ लिएर गए होला त्यो लफङ्गाले मेरी छोरीलाई? ल भन्नुहोस्, आज हामी यहाँ भेला भएको कारण के होला? अध्यक्षज्यू, दसैँमा काट्न राखेको खसी बदलीले चोरे लग्यो नि। मेरो पनि दुइटा भाले चोरे लग्यो बदलीले। गाउँमा त्यति मात्रै हो र, इस्कुस फर्सी काँक्रो सबै टिपटाप गरेर लगिदिन्छ। घर बाहिर मात्र हो र, मेरो त घरभित्रको दुधको ठेकी नै उडाइदियो। त्यो मर्न नसके हरे बासे भात मारा बदलीलाई हामीले यस गाउँबाट निकाल्नै पर्छ कि कसो साथीहरू? ठिक हो अध्यक्षज्यू। को रहेछ यो बद्री? मान्छे त खतरा जस्तो छ नि। हामीलाई यो गाउँमा राम्रोसित बस्ने हो भने यही बद्री भएर बस्नुपर्छ, कमसेकम चोरेर भए पनि राम्रो हुन्छ नि। त्यो त हो दाई, बद्रीको घरमा को को बस्छ? कोही पनि बस्दैन, ऊ आफू एक्लै बस्छ। देख्यौ, एक्लै रहेछ, त्यसैले त्यो बद्रीलाई खोज्न जाउँ। यति बेला त्यो बद्री कहाँ होला? म यहाँ छु है, छिट्टी हो। ए छोरोटीको बान बद्री, केटीहरूले नुहाउन लागे हेर्न लाज लाग्दैन? त्यो कपडा त्यही छोडेर जा त। तलाई हैजाआरा चौकी हो, झन् तिमीहरूको लुगा कहिलेर म भएर कुरेर बस्थ्यौ भनेको त उल्टो गाली पो गर्दो रहेछ है। अब तिमीहरूलाई आफ्नो लुगा चाहिने हो भने मसँग गीत गाएर रमाइलो गर, होइन भने यो चोरले ल्याएको के किनेर ल्याएको च्याङ्ला र कुखुरासँग तिमीहरूको लुगा पनि बजारमा बेच्न पठाइदिन्छु। ए सुन्थे, के गर्ने? अब गीत गाउनु पर्ला नि, नत्र यसले हाम्रो लुगा लिएर हिँडिहाल्छ। हो गाउँ, नत्र अस्तिको जस्तै नाङ्गै जानु पर्ला। हे शङ्कर भोला जसो होला होला, यही केटी जुराई दे, बुझ मनको भाका आउन बस काखा, मनको इच्छा पुराइ दे। काका नभई बद्री, काका नभनै केसा।
नगर सुती नगर मेरै फुर्ती हान्दिउला बेसारी अय्या ए कहिले हजुर इनहरु त खितैमा हान्छु भो भन्छ यार हो त खै खै ले लुवा न लाउनु दिउँ यो फ्याउरीहरुको लुगा दिनुस दिनुस हा लाए फ्याउरी तिमीहरुको लुगा इस नो आई कम नो बिकम आई एम पाँचमा दुई कम त्यो पनि तीन चोटी फाइल तर तरुणी फगाउनमा त फर्स्ट डिभिजन गाथे बद्रीजी हामी त तपाईँलाई खोज्दै हिँडिरहेको बास दिनुहुन्छ कि भनेर तपाईँ कहाँ आएको छैन बासास राख्न दिएको थिस र गइहालबाट बद्रीजी हामी धेरै टाढोबाट आएको दया गर्नुहोस् न प्लिज केटी कुकुरी कहाँ किन उभिरहनु भएको बस्नुहोस् बस्नुहोस् न तपाईँको लागि बनाइरहेको ढुङ्गा हो बस्नुहोस् भन्नुहोस् यहाँको के सेवा गरौँ आज एक दिनको लागि बास बस्न कतै गाउँ चाहिन्छ गाउँ लिनुहोस् खेत चाहिन्छ खेत लिनुहोस् पहाड चाहिन्छ पहाड लिनुहोस् खोला चाहिन्छ खोला लिनुहोस् जङ्गल चाहिन्छ होइन हामीलाई जङ्गल चाहिँदैन मैले अहिलेसम्म दिएको छैन त्यसो भए हामीलाई तपाईँको घरमा बस्न दिनुहुन्छ होइन त बद्रीजी अवश्य दिन्छु जबसम्म म यो गाउँमा छु नि तपाईँलाई कुनै चिन्ता लिनु पर्दैन तपाईँलाई जे चाहिन्छ जो चाहिन्छ जति चाहिन्छ त्यो सब म दिन्छु तपाईँलाई म दिन्छु जबसम्म म यो गाउँमा छु नि तपाईँले कुनै चिन्ता लिनु पर्दैन हामी यो गाउँमा 400 वर्ष अगाडिदेखि राज गर्दैछौँ बुझ्नुभयो 400 वर्ष अगाडिदेखि तपाईँको उमेर त्यति भएर 400 वर्ष अगाडिदेखि भनेको मतलब मेरो बाउको हजुर बाउको जिजु बाउको पनि बाउको पालादेखि राज गर्दै आएको छु भनेको त्यति पनि दिमाग छैन म त अहिलेसम्म जवानै छु नि होइन र म यो गाउँको एक मात्र चस्मा लाउने मान्छे हुँ त्यो पनि केटी भएको चस्मा ए बद्रे कुखुरो चाँडो त गजबको ल्याएछस् बेच्ने हो बेच्ने नि किन्ने भए बेच्छु पैसा दिन्छस् त आफ्नै गाउँको मान्छे होस् 1000 रुपियाँ निकाल न त ल ल ल ल ल ल ल ए कहिले हजुर यो च्याङ्रा र भालेलाई तेरो पठा हस् तँलाई यो 2 रुपियाँ बक्सिस जाउ न म यो गाउँकै हिरो मान्छे हो नि यो साला बद्री चोरले बेला बेलामा चोरेर ल्याएको सामान सस्तै पैसामा किन्न पाइन्छ होइन त कहिले अनि यहाँ कहाँबाट आउनुभयो नि म पोखराबाट काठमाडौँबाट साँच्ची काठमाडौँबाट पोखराबाट के भने कुरा के भने नि म काठमाडौँबाट आएको ऊ पोखराबाट ए त काठमाडौँबाट आएको उहाँ चाहिँ पोखराबाट आउनु भएको होइन होइन ऊ पोखराबाट म काठमाडौँबाट त्यही त उहाँ पोखराबाट आउनुभयो त काठमाडौँबाट आइस ह्याट तेरी बद्रीजी ऊ काठमाडौँबाट आएको म पोखराबाट आएको बुझेँ तपाईँ पोखराबाट आउनुभयो यो चाहिँ काठमाडौँबाट आयो होइन होइन म चाहिँ काठमाडौँबाट आएको ऊ चाहिँ पोखराबाट ओहो बाबा तपाईँहरू जहाँसुकैबाट आउनुहोस् मलाई मतलब छैन अनि यहाँ कति कामले आउनुभयो नि उसको बाउ एकदम ठुलो जडिया थियो हो र मेरो बाउ पनि त एकदमै ठुलो जडिया थियो नि अनि तपाईँको आमा के हुनुहुन्थ्यो नि मेरो आमा त जडिया हुनुहुन्नथ्यो बास मेरो आमा पनि जडिया हुनुहुन्नथ्यो वास्तवमा आमाहरूले जडिया बन्नु पनि हुन्न किनभने यसको नराम्रो असर बच्चाहरूमा पर्छ आफ्नो आमा त एकदम ठुलो जडिया थियो किन के किन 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 जडिया भने अरे बाबा यो गाउँमा आएको चाहिँ किन भन्या के ए यो गाउँमा किन आएको भने उसको भयो एकदम ठुलो जडिया थियो त्यो मैले थाहा पाइसकेँ अनि उसको भयो एकदम ठुलो जडिया थियो अरे बाबा त्यो मैले थाहा पाइसकेँ यहाँ आएको चाहिँ किन के ए त्यसपछि त्यसपछि एउटा बाघको पछि गर्दा गर्दा उसको भाउ जङ्गलमा हराएछ ए उहाँको बुवा के अरे बाघको पछि शिकार गर्न शिकार गर्न अनि बाघ अगाडि उसको भाउ पछाडि ए बाघ अगाडि उहाँको भाउ पछाडि होइन होइन उसको भाउ चाहिँ पछाडि बाघ चाहिँ अगाडि त्यही त उहाँको बुवा पछाडि बाघ अगाडि कस्तो कुरा नबुझ्या बाघ चाहिँ अगाडि दौडिरहेको थियो बाउ चाहिँ पछाडि कुदिरहेको थियो म नि त्यही त भन्दैछु नि बाघ अगाडि उहाँको बुवा पछाडि होइन होइन बाउ चाहिँ पछाडि बाघ अगाडि बाघ अगाडि जाँदै थियो उहाँको बुवा पछाडि आउँदै थियो एकछिन शिकार गर्दै थियो उहाँको बुवाले कि बाघले मेरो आमाले तेरो आमाले
होइन तेरो आमा बीचमा कसरी आइपुग्यो? तेरी बद्रीजी कस्तो कुरा नबुझेको, मेरो बाउ छ नि, मेरो बाउ एकदमै ठुलो, त्यो मलाई थाहा छ, एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, मेरो बाउ पनि एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, यसको आमा पनि एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, त्यसपछि के भयो? त्यसपछि बाघको पछि गर्दा गर्दै उसको बाउ यहाँ आइपुग्यो। ए बाघको पछाडि पिछा गर्दै गर्दै उहाँको बाउ आउनुभयो, त्यसपछि के भयो भने क्या? त्यसपछि नि बद्रीजी, मेरो बाउ एकचोटि जङ्गल गएछ, जङ्गलमा बाघको पछाडि पछाडि मेरो बाउ, मेरो बाउको पछाडि पछाडि उसको आमा। ए कुरा त्यसो पो अलिअलि बुझ्न थाले, अनि त्यसपछि के भयो? त्यसपछि उसको बाउ एकदमै ठुलो जडे, एकदमै ठुलो जडे हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, त्यसपछि के भयो? त्यसपछि एउटा बाघ अगाडि अगाडि, उसको बाउ पछाडि पछाडि कुदिरहेको थियो। त्यही त म भन्दैछु, बाघ अगाडि अगाडि, बाउ पछाडि पछाडि, अगाडि हेत्तरी पछाडि भने अगाडि पछाडि अगाडि पछाडि। अरे बाबा, अगाडि के भयो भने? अगाडि के भयो भने, अगाडि उसको बाउ एकदम ठुलो जडेको थियो, होइन? त्यो त मैले थाहा पाइसक्यो, एकदम ठुलो जडेको थियो, मेरो बाउ पनि एकदम ठुलो जडेको थियो, तेरो आमा पनि एकदम ठुलो जडेको थियो, त्यसपछि के भयो? त्यसपछि बाघ अगाडि अगाडि जाँदै थियो, उसको बाउ पछाडि पछाडि कुद्दै थियो। थाहा पाएँ, अनि अनि त्यसपछि बाघ अगाडि थियो, उसको बाउ पछाडि थियो, त्यसको पछाडि मेरो आमा थियो, जो एकदमै एकदमै ठुलो जडा हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, त्यसपछि के भयो? त्यसपछि बाघ अगाडि अगाडि कुदिरहेको थियो, उसको बाउ त्यसको पछाडि कुदिरहेको थियो, त्यसको पछाडि मेरो आमा कुदिरहेको थियो, फेरि त्यसको पछाडि बाघ कुदिरहेको थियो। एकछिन एकछिन, एउटा कुरा सोच्छु म तलाई, बाघको पछाडि उहाँको बुवा हुनुहुन्थ्यो, जो एकदमै ठुलो चढ्या हुनुहुन्थ्यो, एकदमै ठुलो चढ्या, उहाँको बाउको पछाडि तेरो आमा हुनुहुन्थ्यो, उहाँ पनि एकदमै ठुलो चढ्या हुनुहुन्थ्यो, एकदमै ठुलो चढ्या, तेरो आमाको पछाडि बाघ कसरी आयो? कुरा के भनिनि बद्रीजी, बीचमा एउटा ठुलो रुख थियो, रुखको वरिपरि बाघ, बाघको पछाडि मेरो बाउ, मेरो बाउको पछाडि उसको आमा, गोलो भएर घुम्दै थिए। अब त कुरा बुझ्नुभयो? ए गोलो भएर, ए बल्ल बुझे, त्यसपछि तपाईँहरू पनि जङ्गलमा छलिनु भयो होला, अनि हाम्रो गाउँमा आइपुग्नु भयो होला, होइन? बुद्धिमानी हाम्रो बद्रीजी, यो हो मेरो घर, यहाँ कुनै चिजको कमी छैन, कमी छ त मात्रै कमी छ त मात्र कसैको सहाराको। तपाईँले यो घरलाई आफ्नै घर भन्ठान्नु भए हुन्छ, धरोधरमा आफ्नै घर भन्ठान्नु भए हुन्छ, मलाई कसैको सहाराको जरुरी छैन, छोड मलाई। सहारा दिनुहुन्छ कि? धन्यवाद, आज मेरो यो घरमा दुईवटा चन्द्रमा झुल्किने भयो। दुईवटा चन्द्रमा हो? दुईवटा चन्द्रमा, एउटा माथि झुल्कने चन्द्रमा जो सधैँ झुल्कन्छ, अर्को तपाईँ। हिँड्नुहोस् न भित्रै जाउँ, हिँडे। उहाँ मेरो जिजु बाउ, मसँग अनुहार मिल्छ है, मेरो पनि जुङ्गा हुने हो भने म पनि यस्तै देखिन्छु होला है। एकदमै ठुलो मान्छे हुनुहुन्थ्यो उहाँ, एकदमै ठुलो मान्छे, सम्पत्ति पनि टन्नै थियो अरे, तर एउटा दुर्भाग्यको कुरा, उहाँको जिन्दगीभर सन्तान कहिल्यै भएन, उहाँको जिन्दगीभर सन्तान हुँदै भएन, न छोरा थियो न छोरी, एकदमै निसन्तान मान्छे। अनि उहाँ चाहिँ मेरो हजुर बाउ, उहाँको अनुहार पनि मसँग मिल्छ है, उहाँ पनि एकदमै ठुलो महान मान्छे हुनुहुन्थ्यो, एकदमै महान मान्छे, उहाँले आफ्नो जिन्दगीभर कहिले बे गर्नु भएन, उहाँले आफ्नो जिन्दगीभर कहिले बे गर्नु भएन, एकदम सधैँ कुमारका कुमार। अनि उहाँ चाहिँ मेरो बाउ, उहाँको पनि मसँग अलिअलि अनुहार मिल्छ, उहाँ मेरो बाउ जो एकदमै ठुलो जडिया भयो, कुरा चाहिँ नगरौँ, भन्नाले उहाँले पनि जिन्दगीभर कहिले बिहा गर्नु भएन होला, होइन? मेरो बाउले जिन्दगीभर बिहा नगराए भए म कसरी जन्मन्थे? के म आकाशबाट फुत्त हालेर है, कि जमिन मुनिबाट चौमरे जस्तो उम्रेर है, वाङ निजो नि थाहा पाउँछ। अनि तपाईँको आमा? मेरो आमा, हजुर, मेरो आमाले मलाई कहिले देख्न पाउनु भएन, मेरो आमा मलाई जन्माउनुभन्दा पहिले नै मर्नुभयो। अनि बद्रीजी, तपाईँको श्रीमती? म त अहिलेसम्म कुमार नै छु, अहिलेसम्म बिहे गर्ने तपाईँ जस्तो राम्रो केटी नै पाएको छैन। यो कसरी हुन सक्छ बद्रीजी, तपाईँ जस्तो केटासँग बिहे गर्न त सबै केटी तयार हुनुपर्ने हो र? होइन होला साँच्ची भने कि मैले?
एउटा केटीले आफ्नो लोग्ने माथि खोज्ने सबै गुण छ तपाईँमा। तपाईँ जस्तो केटालाई आफ्नो लोग्ने बनाउन पाउनु त हरेक केटीको भाग्यको कुरा हो। साले मस्केको हेर्न, यति राम्रो कुरा सुनेपछि मस्किँदैन त? आवाज आएर, यति जोडले मन भने सोचेपछि आवाज आउँदैन त? मकै भुटिरहेको अथौ खानेकुराहरू सबै रेडी भइसक्यो। खाने होइन त, भात खाने कि ढेँडो खाने त? आहा, ढेँडो! म त ढेँडो खाने, मलाई त ढेँडो एकदम मनपर्छ। आफूलाई त ढेँडो सेडो मन पर्दैन, भातै खाइन्छ। तँलाई कसले सोधेछ र? यो कसौडीमा भात छ, पस्केर खा। लायो थाल। लायो पढौ, पस्केर खा। लायो गुन्द्रुकको झोल, टेन्न हालेर खा। तपाईँ पनि खानुहोस् न। थ्याङ्क यू बद्रीजी, थ्याङ्क यू। भेरी भेरी थ्याङ्क यू, भेरी भेरी थ्याङ्क यू, भेरी भेरी थ्याङ्क यू। तपाईँलाई कसैले थ्याङ्क यू भनेर भन्यो भने वेलकम भन्नुहोस्, वेलकम। बुझ्नुभयो? हस्, हुन्छ। खानु न, लोकल भालेको मासु खानुहोस्, स्याउ खानुहोस्, गुन्द्रुक खानुहोस्, तरकारी दाल। लाउनुहोस् यो मेरो घिउ पनि खानुहोस्, भर्खर मैले ताजा ताजा निकालेको। ओए, खा त पनि। साला चोरेर ल्याएर जम्मा गरिहालेछस्, खा त भनिहाल्छ नि। जहाँबाट ल्याए पनि तँलाई खिच्न पाए भएन, खुर्का खिच्न। आवाज आएर मन मनै यति जोडले सोच्छस् अनि आवाज आउँदैन? बद्रीजी तपाईँ नै खानुहोस् न। अबु त तौल घटाउ खोजिरहेको छु, त्यसैले मुख बारिरहेछु। बाह्र मानासँग घिच्नुसँग घिचेर मुख बारेछु? होइन, मैले मुख बारे पनि नबारे पनि तँलाई के को मतलब? यसको बारेमा मन मन केही पनि सोच्नु नहुने बाबा। हो त, अर्काको बारेमा नराम्रो किन सोच्ने? बद्रीजी तपाईँ खाना त साह्रै मिठो बनाउनु हुँदो रहेछ। हो है, नो आई कम नो बिकम, आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फेल। तर खाना बनाउनमा त फर्स्ट डिभिजन नि। मिठो खाना खुवाउनु भएकोमा थ्याङ्क यू। यु कम कम म्याडम, यु कम कम। अचम्मको रहेछ यो बद्री त, वेलकम भन् भनेर सिकाएको त यु कम कम पो भन्छ। आरती, मेरो दिमागमा एउटा आइडिया आइरहेछ। के? तिमी बद्रीसँग बिहे गर। वाट? हेर, हामी यो सधैँ कति भागेर हिँड्ने भन त। अर्को कुरा, तिम्रो बुवाले तिम्रो बिहे मसँग बाहेक जोसँग गरे पनि स्वीकार हुन्छ भन्नुभएन। त्यसो भन्नुभयो भन्दैमा त्यो बिग्रेको चोर फटा बद्रीसँग कसरी बिहे गर्ने? हेतेर पहिला मेरो कुरा सुन न यार, केही समयको कुरा त हो नि। तिमी पहिला त्यो बद्रीलाई बिहा गरेर आफ्नो घर लिएर जाऊ, त्यसपछि त्यो बद्रीले आफ्नो हरकतद्वारा केही दिनमै तिम्रो बाउलाई त हायल कायल बनाउँछ। अनि बल्ल बुझे, त्यसपछि ड्याडी आफैले बद्री र मेरो डिभोर्स गर्ने सल्लाह दिनुहुन्छ। त्यसपछि तिम्रो ड्याडीले हार खाएर तिम्रो बिहे मोस गर्न बाध्य हुनुहुनेछ। म त आफ्नै घरमा पनि ढोका ढ्याङढ्याङ हानिरहेको। किन हाँस्नु भएको? म पनि कस्तो तालको मान्छे, आफ्नै घरमा पाहुनाले जस्तो ढोका ढकढकाइरहेको रहेछु। वाओ, पपकर्न! बद्रीजी पपकर्न खाने दिनु न। काम त छैन, भुटिया मकै खानुहुन्छ कि भनेर ल्याइदिएको। हैं, तपाईँ पनि यसकै नाम त हो नि पपकर्न, खाइदिनु, मलाई कस्तो मन पर्छ। ल, भुटिया मकैको नाम पनि पपकर्न हुन थालेछ। मलाई मनपर्ने सबै चिज तपाईँलाई पनि मन पर्दो रहेछ। ए झिल्के, जाउँ हिँड सुत्न। किन? म यही सुत्ने होइन र? सुत्लास यहाँ, केटी सुत्न लागेको ठाउँमा पो सुत्छु भन्छ है, तर म बाहिर गोठमा गएर सुत्ने हो, बुझिस्?
गोठमा प्वाङ हानिदिन्छु ओठमा अनि थाहा पाउँछ। हिँड जाउ गोठमा। तपाईँको घडीमा कति बज्यो? मेरो घडीमा 7 बज्यो। मेरो घडीमा पनि ठ्याक्कै 7 बजेछ। तपाईँको र मेरो विचार कस्तो मिल्छ अघि? विचार मात्र होइन, मन पनि मिल्न थालिसक्यो। होइन के भन्छ यो? साँच्ची भन्दैछु, उसलाई तपाईँ एकदम मन पर्न थाल्यो अरे। हो र? नपत्या सोध्नु नि यार। हो त होइन होला, के हो? हो लौ न, मलाई त भनेर रिङ्गटै चल्न थाल्यो, म त मर्छु कि क्या हो? भद्रीजी। हजुर। तपाईँ मसँग बिहे गर्नुहुन्छ? ल कता गयो? के भयो, किन बिहोस भएको? यति खुसी, यति धेरै धेरै खुसी, यति धेरै धेरै खुसी, यति धेरै खुसी म कहिल्यै भएको थिइनँ। हजुर, तपाईँ मसँग बिहे गर्ने हो भने हामीसँग काठमाडौँ जानुपर्छ। हुन्छ हुन्छ, फेरि बिहे पनि काठमाडौँमै, सुहाग रात पनि काठमाडौँमै। म मेरो खानदानकै, खानदानको के, यो पुरा गाउँकै पहिलो व्यक्ति हुँ जसको सुहाग रात काठमाडौँ सहरमा हुने भयो। आहा, ल अब भोलि नै काठमाडौँ जानुपर्छ नि। भोलि किन, आजै जाउँ न। भद्रीजी। हजुर। यो तपाईँको पहिलो प्रेम हो? मेरो पहिलो प्रेम रे? मेरो पुरा खानदानकै पहिलो प्रेम हो नि। मेरो बाउ आमा, हजुर बाउ हजुर आमा, जिजु बाउ जिजु आमा कसैले प्रेम गरेनन्। सिधा बिहा, सिधा बच्चा। दुई चारजना बच्चाहरू त एक अर्काको अनुहारै नहेरी जन्माउँथे रे। यो बदलीलाई त अब हामीले जेर हो नि ठिक्लाउनै पर्छ, अति गर्छ यार। ल यो यहाँ आइपुगेछ। ए बद्री, के भयो? तैँले एउटा कुरा विचार गर। किन, के भयो र? सारा गाउँलेहरू हिजो मगा एउटा उजुरी लिएर आएको थियो, तल यो गाउँबाट निकाल्दैछन्, त्यही भएर तैँले अलिकति विचार पुर्याउनु पर्यो। ए तिमीहरू मिलेर मलाई गाउँबाट निकाल्ने? इस निकाल्लास, आज म आफै यो गाउँ छोडेर जाँदैछु। त्यो पनि किन थाहा छ? बिहा गर्न, बिहा गर्न। त्यो पनि तिमीहरूको जस्तो फर्या चोली लाउनेहरूसँग होइन, यी यस्ता मिठी लगाउने सर्या म्याडमसँग बिहा गर्न जान लाग्या म त, बुझ्यौ? जाउँ, तिमीलाई स्याल किच्ने, मलाई गाउँबाट निकाल्ने, म आफै जाँदैछु, जाउँ। यो साह्रै बिग्रेको बद्रीलाई कुनै दिन त साह्रै सप्रिस्नी बद्री भन्न पाए कति मजा आउँथ्यो। यो गएपछि त यो गाउँ त साह्रै शून्य हुने भयो।
आमा कत्रो अग्लो घर गाँठे त्यो घरमा बस्ने मान्छेको पक्का पनि ठुलो परिवार हुनुपर्छ। ओहो त्यो घरमा त कत्रो घडी भाइ, त्यो घरमा बस्ने मान्छेको पक्का पनि आँखा कमजोर हुनुपर्छ है। शर्मा पनि भुट्या मकै ए घडी रोक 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 किन रोक्नु पर्यो? खुरुक रोक्न छिटो ल भयो भयो नि त कहाँबाट जाउँ खै ढोका है होइन कहाँ जानु लाग्यो भुट्या मकै लिन ल छिटो आउने भइहाल्छ नि ल फेरि कहाँ जानु लाग्यो बद्री ए दाई त्यो भुट्या मकै दुई ठाउँमा राखिदिनुहोस् त। आजको मुर्गा यो चाहिँ ठिक छ सुन्नु त म पिसाब फेर्न जान्छु तपाईँ हेर्नुहुन्छ? होइन के भन्छ यो सानो हात्ती तैँले पिसाब फेरा मैले किन हेर्ने हो? म आफै पिसाब फेरा त आफूले हेर्दिनँ कि त पिसाब फेर्दा नाच्दै गाउँदै पिसाब फेर्छस् हँ? मैले पिसाब फेरा हेर्नु भने होइन मैले त मेरो यो ब्याग पो हेर्नु भने ए त्यसो भन्न त तर एउटा कुरा मैले तेरो यो ब्याग फुत्त चोरेर भाँगे भने तैँले के गर्छस्? धेरै नजिस्किनु न तपाईँ हेर्दै यस्तो सोझो र इमान्दार हुनुहुन्छ ल हेर्नुहोस् है ल ल ल ल खै मगाइ दिनु त कति पैसा? 40 रुपियाँ 40 रुपियाँ यति जब भुट्या मकेको 40 रुपियाँ साले हाम्रो गाउँमा आइछौ न 40 रुपियाँमा त हामी एक नाङ्लो भुट्या मकै दिएर पठाउँछौँ आउँछस्? खुर्को बुझिदिनु वर्तन गराउनु हुनेवाला स्वास्नीलाई मनपर्ने चिज भएर मात्र हो नत्र यत्रो नि किन्दिन थिएँ ल बडा ठग्न खोज्दो रहेछ ल धन्यवाद तपाईँले मेरो यो ब्याग हेरिदिएकोमा के को धन्यवाद इस धन्यवाद अब तैँले मेरो ब्याग हेर्छस् म गएर पिसा फेरेर आउँछु ल कहाँ गयो त्यो बत्री होइन सबै प्लान चौपट हुन्छ क्या हो झरिसक्यो झर्यो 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 क्या आनन्द तँलाई तँलाई यसरी सार्वजनिक ठाउँमा मुत्ने खुरुक्क 200 रुपियाँ फाइन ले त 200 मसँग छैन त पैसा छैन भने किन मुति एकछिन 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 200 भने होइन लाउनुहोस् 200 अबदेखि मुत्छ मुत्दैन मुद्दैन कहाँ कान समय कान समय मुतिस भने मुद्दैन के हो यार यो सहर त एकचोटि मुत्या पनि 200 अरे कस्तो महँगो मुताइमा परेछु बाबा ओ गड अब ड्याडीको सामु कसलाई लिएर जाने हामीले यो बद्री पनि नि ए मगा बसाले त्यो अहिलेको मेरो ब्याग लिने मान्छे कहाँ गयो गयो त चोर हो भागिसक्यो चोर रे लाउन लाउन गुहार गुहार मेरो झोलाहरू आयो ल कहाँ गयो त्यो ला मेरो हुनीवाला स्वास्नी कहाँ गयो ला झोला पनि हरायो स्वास्नी पनि हरायो ए स्वास्नी मेरो स्वास्नीको भुट्या मकै मेरो स्वास्नीको भुट्या मकै पख तलाई मैले जाना छु पख कहाँ गयो मेरो स्वास्नीको भुट्या मकै पखाउने राणीका बाललाई यही ढुङ्गाले हानिदिन्छु भेटेँ भने कता गयो बोस बोस एकजना मान्छेको ब्याग लुटेका थिएँ त्यो मान्छे मेरो पछि लागिरहेछ लागोस् काले लागोस् बोस त्यो मान्छे त यहीँ आइपुग्यो त ए भाइ मेरो ब्रिफकेस फिर्ता दिएन यार यो खैरीको मुखमा आइसकेको आहार त खैरीको अदमा आएर माग्दैछस् तेरो कुनै पनि सामान फिर्ता हुने छैन त्यसो नभन्नुहोस् खैरु दादा
यो ब्रिफकेसमा भएको पैसा सबै तपाई राख्नुहोस्। तर यो ब्रिफकेस भित्र मेरो इम्पोर्टेन्ट पेपरहरू छ, त्यो मलाई फिर्ता दिनुहोस् बस। सुन्नुहोस् अहिले यो खैरी दादाको हातमा परिसकेको कुनै पनि सामान फिर्ता हुने छैन। केटा हो, महाशयको जिउ निकै चिलाएको जस्तो छ, जा गएर मालिस गरिदे। तेरी मा चिनी चियापत्ती मेरो हुनीवाला स्वास्नीको भुटेमा पोखाउने, अहिले आएर मलाई को हो भन्ने? केटा हो, के हेर बस्या ठोक सालेलाई। नो आई कम नो बिकम आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल, तर मान्छे कुट्नमा त फर्स्ट डिभिजन। अच्छा बाबु, तपाईँलाई आज तपाईँले मलाई नयाँ जीवन दिनुभयो। तपाईँलाई त नयाँ जीवन दिए, तर आफ्नो चाहिँ पुरानै जिन्दगी खतम भइरहेछ। किन बाबु, के भयो र? मेरो हुनेवाला स्वास्नी हरायो नि, अब कसरी खोज्ने भन्नु त? ओहो, तपाईँले आफ्नो हुनेवाला स्वास्नीलाई असाध्य माया गर्नुहुन्छ है? के को माया गर्नु, अहिलेसम्म माया गर्नै पाएको छैन। तर एउटा कुरा चाहिँ पक्का हो, म उसको लागि ज्यान पनि दिन सक्छु। कति भाग्यमानी होली थियो, उसको नाम के हो? ओहो, मैले त अहिलेसम्म उसको नामै सोध्न बिर्सिरहेर छु गाठे। अनुहार चाहिँ कस्तो छ? राम्रो छ, राम्रो छ, काइताको छ, अलिअलि तपाईँकै अनुहार आउँछ। कसरी खोज्नु त उसलाई, को हो त्यो? खै को हो त मलाई पनि थाहा छैन, तर उसको भाउ एकदमै ठुलो जनाएको थियो अरे। हस् त म गएँ, हुनेवाला स्वास्नीलाई खोज्नु छ। स्वास्नी, ए मेरो हुनेवाला स्वास्नी, तिमी कहाँ छौ स्वास्नी? कुन चाहिँ जडियाको छोरी परेछ? पुष्कर, तिमीले एकजना मान्छेलाई पनि सम्हाल्न सकेनौ है,
के भन्नु म तिमीलाई? कसरी सम्हाल्ने? बगे खोला माछा फुत्के जस्तो फुत्किरहन्छ त्यो मान्छे, कहाँ गयो होला? ए हजुर, 300 रुपियाँ भए पाउन हजुर, 2-4 दिनदेखि खानै पाएको छुइनँ। म तिम्रो के एउटा फुटबलको मानिसहरू गर्न सक्छु, तर त्यो निज पुस्कासँग हुन दिन्न। दिस इज माई फाइनल डिसिजन। सुन्नुहोस् न, के तपाईँ मसँग केही दिनको लागि बिहे गर्नुहुन्छ? बिहा गर्ने भए अलिक दिनको लागि किन, सधैँभरिको लागि गरौँ न, हुन्न? तिमी पनि यार हेर आरती, हाम्रो काम सफल पार्नलाई भद्री जस्तै मूर्खको हामीलाई आवश्यकता छ, बुझ्यौ? त्यसैले हामीले उसलाई जसरी हुन्छ खोज्नुपर्छ। बस गाडीमा, यसो गरौँ न राधा प्यारी, किन अलिक दिनको लागि, 5 वर्षको लागि गरौँ न, हुन्न? भन न राधा प्यारी, हुन्न? लौ मार्यो, आयो त्यसको नाथो। लौ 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 राधा प्यारी, अझ पनि समय छ, माथि जाऊ। ए राधा प्यारी, म आउँछु है। बस। ए बी सी आलम साहब, मेरा तर्फबाट बक्सिस। थ्याङ्क यू। यु कन्फर्म? यो अङ्ग्रेजी मेरो हुनेवाला स्वाशीले सिकाएको हो, बुझ्नुभयो? ल त म भित्र गएँ है, अब टेन न मासु भात खाइन्छ। गुड आफ्टरनुन सर। पढ्दिनँ म, पढ्दिनँ। वाट क्यान आई सर्भ यु? यस यस। ओ, वाट क्यान आई सर्भ यु? नो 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 नो। तपाईँ के खानुहुन्छ भनेको? ए त्यसो भन्न त, अनि किन गाई खाने भाषा बोलिरह त? नेपाली कुकुरको बेलायती भुकै जा, गएर टेन्न मासु भात लिएर, त्यो गुन्द्रुकको अचार, त्यो टिमुरको अचार, के छ सबै लिएर। सर त्यो त यहाँ पाइँदैन। अनि के पाइन्छ त? सबै खर्चै टेबुल र कुर्सीमा गरेर हो क्या? सर यहाँ इन्डियन खाना, चाइनिज खाना, थाई खाना, कन्टिनेन्टल खाना, कोरियन खाना सबै पाइन्छ सर। कोरियाको खाना, नेपाली खाना त सधैँ खाइरह हो, यसो गरौँ त, आज त कोरिया खाना खाइदिउँ त। ए कोरियन खाना हस्। ओए हजुर सर, पङ्खा चला। सर एयर कन्डिसन चलिरहेछ। यता घुमान त चोरी लाउरे। कोरियाको खाना होइन त? हजुर सर। ल तँलाई 2 रुपियाँ बक्सिस, दिलदार मान्छे हुने यार म। कति मिठो मासु, साउजी कति पैसा भयो? 1300। ल 50 रुपियाँ नपुग्ने भयो नि त। ठिकै छ, 50 रुपियाँ छोडिदिउँ, बाँकी दिनुहोस्। हो लाउनुहोस्। ह 100 रुपियाँ? अरू खोइ त के भन्छ, यो कति हो पैसा? 1300। 1300? 1300? त्यति जाबो खानेकुराको 1300? ठग्न बसे हो तँलाई? ठग मेरो घाँटी थिचेर मलाई नि मार्न खोज्ने, त्यसलाई भित्र कोठा लगेर मजाले गोड छोड मलाई, न छोड त्यसलाई, न छोड। कति रमाइलो! होइन के भा हो यो? होइन के भइरहेछ मलाई यो? ए ताली बन्द गर न। ए भाइ एकछिन रोक त, एकछिन रोक त, रोक्दिन छिटो, मलाई के भइरहेछ? ए खोल्दैन, मलाई के भा हो यो? के भयो यो? ओ भाइ रोक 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 रोक,
भाइ काठमाडौँ जस्तो त देखिँदैनौ, कहाँबाट आयो, के भयो? हेर्नु न, अघि एउटा होटेलमा तपाईँको जस्तै भुँडी ठुलो बनाउन खाना खाएको थिएँ। जब खाना खाएँ त्यसपछि हाई गऱ्यो, कुकुर रुवाको आवाज आउँछ भित्रैदेखि, हिकिका आयो, कुकुर भुके आवाज आउँछ, के भयो होला? के हुनु नि, कुकुरको मासु खाएछौ नि? तिमीलाई कोरियन खाना खुवाएछ, कोरियन खानामा कुकुरको मासु हुन्छ भने तिमीलाई थाहा थिएन? कुकुरको मासु कुकुरको मासु बान्दै आउँदैन, कुकुरको मासु साला प्याउरीका बालले 3300 रुपियाँ भन्ने कुकुरको मासु खुवाएछ। कुकुरको मासु खुवाएछ नि बा, कुकुरको मासु। अब म कसरी चोखिने होला? अब त्यहाँ जाने विष्णुमतीमा नुहाउने अनि चोखिने। विष्णुमतीमा नुहाइने चोखिन्छ? यो विष्णुमती खोला होइन, खोला हो कि यो फोहोर बग्ने नाला हो यार? छ्या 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 छ्या, के भयो त? जे भयो नि, विष्णुमती नदी हो, नहाल। जे होस् यो विष्णुमती खोलामा नुहाएपछि चोखिन्छ होइन त? साँच्ची चोखिन्छ, चोखिन्छ, साँच्ची चोखिन्छ। ल त म विष्णुमतीमा चोखेर आउँछु, एकछिन तपाईँहरू मेरो लुगा हेरिदिनुहोस् है। हुन्छ हुन्छ, भइहाल्छ नि, भइहाल्छ नि, हेरिदिनुहोस् है। ए विष्णुमती माता, म चोखिन आउँदैछु। के गर्ने, लाने नि? हे विष्णुमती माता, मलाई चोखाइदेऊ। ओ यतै म चोखिएन त, यतै यतै ल, मेरो लुगा लिएर भाग्यो, मेरो जुत्ता, यतै, ए चोर साले ठोक। मेरो हुनेवाला स्वास्नी त्यहाँ पो रहेछ। ए स्वास्नी, मेरो स्वास्नी भेट्यो रे, मेरो स्वास्नी भेट्यो रे, मेरो स्वास्नी भेट्यो रे। हे विष्णुमती माता धन्यवाद। कहाँ मेरो स्वास्नी? ए स्वास्नी, ए स्वास्नी, ल हुनेवाला स्वास्नी पनि हरायो, ब्याग पनि हरायो, लुगा पनि हरायो, जुत्ता पनि हरायो। सुन्नु न हजुर, हेर्नु न, तपाईँको सरको खोलाको पानीमा नुहाएको थिएँ, मेरो त जिउ नै खत्तम भयो, एकछिन पानी हालिदिनु न है। हुन्छ हुन्छ, यसमा बस्नुहुन्छ? बस्नुहोस्, एकछिन है, एकछिन है, हालिदिनुहोस्। अचु अचु बाबा अचु, एकछिन है, एकछिन एकछिन, मेरो यो सुराल पनि खोल्छु है, एकछिन एकछिन पुगाल्छु है, एकछिन पुगाल्छु है, अचु चु चु अचु चु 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 चु, लालिनुहोस्, अचु चु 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 अचु चु चु चु, ओ ओ हर रङ्गे हर रङ्गे। होइन के हो यो, आमामामा, कत्रो बेलुन काटे, हाम्रो गाउँमा त सानसानो हुन्थ्यो। अब कसरी भेट्छ होला त्यो केटाले आफ्नो हुनेवाला श्रीमती? आफूले बिहे गर्ने केटीको नाम समेत त्यसलाई थाहा रहन्छ। जे होस्, केटा राम्रो रहेछ, नत्र आजकलका केटाहरू केटी भेट्न पाएको हुँदैन, आन्द्राभुँडी सबै केलाइसक्छन्। जे होस्, त्यो केटाले आफ्नो हुनेवाला श्रीमतीलाई असाध्य माया गर्दो रहेछ। यदि भगवान्ले पनि मेरी छोरी आरतीको लागि यस्तै एउटा केटा पठाइदिएको भए कति जाति हुन्थ्यो। यो सब मैले गाउँमा छँदा गरेको पापको फल हो, कसैको सामान चोरी हुँदा कति दुःख हुँदो रहेछ बल्ल थाहा पाएँ। अब त ज्यान गए पनि कसैको केही पनि चोर्दिन, बरु मेहनतै गरेर खान्छु। ए मेरो हुनेवाला स्वास्नी, ए स्वास्नी, ए दाई दाई, यहाँ केही काम पाइँदैन, हेर्नु न, मेरो घरमा दुईवटा सानो सानो बाउ छन्, आमाको स्कुल फी तिर्न बाँकी छ, दुईवटा छोरछोरीको पेन्सन रोकिरहेको छ, लौ न मलाई केही काम खोजिनु पर्यो। के काम आउँछ? चोर्न बाहेक सबै काम केही आउँदैन, के काम गर्ने होला खै? केटो त सोधै फेला पर्यो। ए भाइ, फिल्म खेल्ने हो? फिल्म अबुई किन नखेल्ने, खेल्ने नि गाठे, तर के को रोलमा? चङ्खेको रोलमा हो, हिरो हो, हिरो
हिरो हिरो त हिरो तर फिल्म चाहिँ ब्लु हो नि तर धन्न नमान पैसा चाहिँ माला माला आउँछ क्या ब्लु फिल्म यो ब्लु फिल्म भनेको चाहिँ के हो नि फिल्म त फिल्म हो नि फिल्म त फिल्मै हो नि भाइ फिल्मै हो क्या आहा म पनि ब्लु फिल्मको हिरो एक्शन अहिले कस्ता हिरोइन हुनु यिनीहरू हिरोले समाउनु पर्ने ठाउँमा उल्टो हिरोले पो समाउँछ यार अबुई के के हो ल ल के गरे ल के भयो गुड अब यो एङ्गल एङ्गल मार सुन त उठाउ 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 खुट्टा के गरे हो अबुई आए कति भारी खुट्टा आमा खुट्टा सिके अहिले कस्तो हुने म यो ए का भयो का फिल्म खिचौ न फिल्म बल्ल बल्ल हिरो बन्न पाबेला का भयो होला यिनीहरू ओए सोधुस् भाइ सबत मलाई किन समा मलाई शान्ति न मान्छे भन्ठाने थाहा छ म को हुँ म ब्लु फिल्मको हिरो हुँ ब्लु फिल्मको त्यो पनि प्रमुख हिरो ए त ब्लु फिल्मको हिरो पक म तेरो सुटिङ जेलमा लर गराउँछु ए सबतुसलाई हिरो मान्छेलाई किन समाएको भने म हिरो हिरो म ब्लु फिल्मको हिरो हुँ कस्तो नबताएको बद्री हराएको कति दिन भयो अनि उसको हुलिया चाहिँ कस्तो छ त आज बिहानबाट हुलिया खै अब कस्तो छ भन्ने सार यसलाई के तपाईँ यति खुसी यति धेरै खुसी यति धेरै धेरै खुसी म जीवनमा दोस्रो पटक भए बद्री ए यही हो बद्री राम्रै भयो खोज्न जान चाहिँ परेन तर एउटा कुरा यसलाई चाहिँ हामीले ब्लु फिल्म खेल्दा खेल्दा समातेर ल्याएको नि बद्रीजी तपाईँ ब्लु फिल्म खेल्न जानुभएको कहाँ खेल्न पाउनु फिल्म खिच्न नपाउँदै यी मुर्दारहरूले पाता कसेर ल्याइहाल्यो अनि ब्लु फिल्म खेल्न गाजे किन भने हिरोकै रोल पाएपछि को जाँदैन तैँले पाउँछस् हिरोको रोल साले फलाना तपाईँलाई ब्लु फिल्म भने के हो थाहा छ थाहा छैन के हो काने त ल्याउनुहोस् बुझ्नुभयो झन्डैले बर्बाद भएको यो पनि मेरै पापको फल हो गाउँमा छँदा सोझी केटीहरूलाई बेइज्जत गरेर सधैँ रमाउँथेँ आज त्यसैको बदलामा झन्डै आफ्नै इज्जत उत्रेको थियो बर्बाद हुने रहेछ ल आजदेखि हामी लोग्ने स्वास्नी भयौँ बधाई छ तपाईँलाई र मलाई पनि अब त हाम्रो बिहे भइसक्यो मलाई तपाईँ भन्नु पर्दैन तिमी भने हुन्छ हस् तिमी पनि मलाई तिमी भन है त तर त चाहिँ तनै होस् नि तपाईँ तिमी होइन ल ल भयो अब जाउँ हामी जाने जाउँ है मेरो पनि बिहा भयो आखिर तिमीहरूले पे गरेरै छाड्यो होइन नरिसाउनुहोस् न ड्याडी मैले पुष्करसँग बिहे गरेकी होइन अरू कसैसँग गरेकी हुँ ऊ त मेरो मात्र साथी ड्याड तपाईँले नै भन्नुभएन पुष्कर बाहेक अरू जोसँग पनि तेरो बिहे गरिदिन तयार छु भनेर मैले तपाईँको इच्छा पुरा गरिदिएँ ड्याड कोसँग बिहे गर्यो तिमीले कस्तो परिवारको मान्छे हो त्यो अनाथ पाखेर गाउँले पनि हो उसका सारा गाउँलेहरूले उसलाई त त साह्रै बिग्रिस्ने बद्री भनेर भन्छन् ऊ एउटा नामुद चोर पनि हो ड्याड छोरी यो के भन्दैछौ
जो पाई त्यो सँग बिहे गरेर म का मान्छु र ड्याड तपाई आफ्नो वचन तोड्दै हुनुहुन्छ म तिम्रो भविष्यको बारेमा सोच्दै छु मेरो भविष्य कस्तो बनाउने त्यो मलाई राम्रोसँग थाहा छ त्यसो भए हेरु त तिम्रो भविष्य कस्तो छ ड्याड छटका खाना तयार हुनुस् बद्री तपाई हो म ससुरबा ढोक गरे ज्वाइँ साहब के गरेको हाम्रो समाजमा ज्वाइँ साहबले ससुराको खुट्टा ढोक्नु हुँदैन बरु ससुराले ज्वाइँको खुट्टा ढोक्नु पर्छ ढोक गरे ज्वाइँ साहब धन्य छ प्रभु मैले तपाई जस्तो ज्वाइँ पाए संडे मन्डे ट्युजडे हजुर साहब यस्तो राम्रो जोइसा पाएको खुसियाली म एउटा भव्य पार्टीको आयोजना गरेर त के कुरा गर्ने ड्याडीको ड्याडीको तालै त्यस्तै हो कि अब हाम्रो आरती नानीकै कुरा हेर्नुहोस् न आरती नानीको त पुष्करसँग चक्कर चलिराखेको छ भनेको होइन होइन कोसँग भएछ बिहे चाहिँ ए ससुराबा ल भन्नुहोस् कस्तो देख्यो मलाई ओहो जोइसा यो के गरेको तपाईँले यो त उल्टो लगाउनु भएको छ पिसाब लागेको बेलामा मुत्र गाह्रो हुन्छ के तर दिशाको बेलामा सजिलो हुन्छ नि ससुरा होइन फोगाल्नुहोस् म सिकाउँछु तपाईँलाई कसरी लगाउने ल तपाईँ आफै मलाई लगाएर सिकाउनुहोस् उफ सजिलो छ के जोइ साहब हेर्नुहोस् यो प्यान्ट हो अब यो प्यान्टमा दुईटा खुट्टा हाल्ने बाटो छ एउटा खुट्टा यसरी हालै नआएपछि सिक्नु परेन त कि तिमीहरू आएर सिकाइदे घोर कलिवाई बा साहब पार्टीमा जानलाई सबैजना पुगिराख्नु भएको छ छिटै आउनु रे ल ल ल तिमीहरू जा म जोइ साहबलाई छिटै सिकाएर आउँछु है हाम्रो प्लान त सबै फेल होला जस्तो छ अब के गर्ने त्यही त त्यो पाखे बदीलाई देखेर ड्याडी सक्नुहोला भनेको त उल्टो हामीलाई पो सक्दैन त्यसले लेडिज एन्ड जेन्टलमेन अटेन्सन प्लिज मैले तपाईँहरूलाई जसको परिचय दिन यहाँ बोलाएको वहाँ हुनुहुन्छ मेरी छोरी आरतीको श्रीमान मतलब मेरो जोइ साहब र उहाँको नाम हो मिस्टर बद्री बस्ने टिभीमा बिग हेड थ्याङ्क यू नाउ यु क्यान इन्जोय योर पार्टी मेरो छोरा र मेरो बुहारी छोरा बुहारी उहाँहरूलाई त मैले कहिले पनि घरमा देखिनँ त हामी छुटिसक्यौँ हामी भिन्दै बस्छौँ ए थाहा पाएँ थाहा पाएँ भन्नाले तपाईँ स्वास्नीको मुखमा बोइसक्नु ओहो ला भाउजू तपाईँले त चोलोको बाउलै बनाउन बिर्सिनु भएछ छोप्नु छोप्नुहोस् अहिले मान्छेहरूले देख्यो भने खिस्याउँछन् गएर सिलाइहाल्नुहोस् के कलमा सिलाउने रे हेर्नु न बाउलै बनाउनु बिर्सिरहेछ यो तपाईँको लुगा च्यातेर ठ्याक्कै तिग्रा देखिरहेछ त्यही भएर सिलाइदिनु ला नि त कस्तो पागल मान्छे नहेर्नु ससुरबा मति भ्रष्ट हुन्छ सरी है मेरो जोइ साहब यहाँको लुगा लगाउने चलन यस्तै हो क्या यो तिग्रा देखाएर हिँड्ने पनि कस्तो चलन होइन यो सधैँ लुगालाई च्यातेर यो फ्याउरीले गर्न खोजेको छ के ए
ए मन्त्रीजी आउनुभयो। ज्वाइँ साहब राम्रो च्वाइस, काम गर्न लाज मान्नु हुन्न रे। गुड च्वाइस, आई लाइक इट। ज्वाइँ साहब मन्त्रीज्यूसँग गफ गर्दै गर्नु। नमस्ते गर्ने कि हात मिलाउने? नमस्ते गर्ने। नमस्ते नमस्ते। सो व्हाट डु यु डु यंग म्यान? या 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 यस यस। No, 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 no. Very, very thank you, very, very thank you. Puskar. Arti, timi kehi socha. Natra mero sapna chaknachur huncha. Sapna? Kasto sapna? Timilai afno banaune sapna. Esta jabo luga, yo luga bhanda ta mero luga thik thiyo. Gadi ma auni. मामा आए घोडा माइजू आए। ज्वाइँ साहब के भयो? केही सेवा पो गरौँ कि? के सेवा गर्नु? लाउनुहोस् मेवा खानुहोस्। यस्ता जाओ लुगा, यस्ता जाओ लुगा भन्दा त मेरो दौरा सुरुवाल ठिक छ, लाउनुहोस्। कस्तो ज्वाइँ रहेछ होइन? हाम्रो आरती मैयाले पनि कस्तो नम्रसँग बिहा गरेको भयो।
धिकार छ तिमीलाई अर्थी। आज तिमीले आफ्नो स्वार्थको लागि हामी सबैको भावनासँग खेलवाड गर्यो। तिमी मतलबी हो आरती। हाम्रो त बिहे पनि भइसक्यो, अब आएर तिमी मन्दिरमा गरेको त्यो नाटकलाई म बिहे मान्दिन। बिहे जस्तो पवित्र चिजलाई तिमी नाटक भन्छौ? फेरि तिमीले पनि त मलाई मन पराएको थियौ नि, होइन र? मैले तिमीलाई मन पराउने? इम्पोसिबल। तिम्रो औकात त मेरो खुट्टा मलाउने जुत्ता बराबर जति पनि छैन। तिमी जस्तो पाखे गरिब गाउँलेलाई मैले मन पराउने? गरिब गाउँलेहरूको चाहिँ मन हुँदैन र? होला, तिमी जस्तो घर घरमा चार्दै चोर्दै हिँडेको नि मन हुन्छ? तिमी चोर हौ, चोर। हो, म चोर हुँ, चोर हुँ म। तर म आफै चोर बनेको होइन, मलाई समयले चोर बनायो। जब म 4 वर्षको थिएँ, मलाई टुहरो बनाएर मेरो बुवा आमा यो संसारलाई छोडेर जानुभयो। 4 वर्षको दुधे बालक आफ्नो पेटको भोक मेटाउनको लागि घर घरमा गाउँ गाउँमा भिख माग्दै हिँड्यो, तर कसैले एक घाँस पनि भिखमा दिएन। थाहा छ मैले पहिलोपटक के चोरेँ? यो पेटको आगो शान्त बनाउनको लागि गाईको गोठमा पसेर गाईको थुनबाट दुध चोरेर खाएँ, अनि मेरो भोक मेटियो। त्यसपछि मैले थाहा पाएँ यहाँ मागेर केही पाइन रहेछ, कि चोर्नु पर्यो कि लुट्नु पर्यो। हो, मेरो सोचाइ गलत थियो, तर जब यो पेटमा भोक लाग्छ नि यो दिमागले केही सोध्दैन रहेछ। त्यसमाथि के राम्रो के नराम्रो भनेर सिकाउने पनि त मेरो कोही थिएन। तर जब मैले तिमीलाई भेटेँ, मेरो आफ्नै मनले भन्यो अब सुध्रिनुपर्छ, कसैको केही नचोर्ने मैले आफैसँग प्रण पनि गरेँ। तर होइन, म अब फेरि पनि चोर्छु, कसैको धन सम्पत्ति होइन, तिम्रो मन, तिम्रो माया। हो, म बिग्रेको मान्छे हुँ, सबैले मलाई त साह्रै बिग्रिस्ने पत्री भनेर भन्छन्, तर आज म तिमीलाई च्यालेन्ज गर्छु। एक दिन तिमी आफैले मेरो मायालाई स्वीकारेर त साह्रै सप्रिस्ने पत्री भनेर भन्ने छौ। नो आई कम, नो बी कम, आई एम 5 मा 2 कम, त्यो पनि 3 चोटि फाइल, तर लिडे ढिपी गर्नमा त म पनि फर्स्ट डिभिजन। पुष्कर, त्यो साली बद्री त आरती घरमा धेरै जमाएर बस्यो त। आरतीको सम्पत्ति खानी तेरो सपना पुरा होला जस्तो लाग्दैन पुष्कर मलाई। के गर पुष्कर, न त तेरो हाल धोबीको कुकुर जस्तो हुनेछ, न घरको न घाटको। यिनीहरूले जे बोल्दैछन् ठिकै बोल्दैछन् यार। चुप लाग साले हो, म कुकुर होइन ब्वासो हुँ, ब्वासो जसले सँगै सुतेका साथीहरूको पनि अन्डरभुँडी छिकेर खान्छ। तिमीहरू हेर्दै जा अब यो पुष्करले के गर्छ भनेर। किडन्याप भयो रे, तपाईँ जति पैसा चाहिन्छ लिनुहोस्, तर मेरो छोरालाई छोडिदिनुहोस् बाबु, प्लिज मेरो छोरालाई फिर्ता गरिदिनुहोस्। हेलो हेलो, को बोल्नु भएको तपाईँ? बरु हाम्रो ज्यान लिनुहोस्, मेरो बच्चालाई केही नगर्नुहोस् प्लिज, बिन्ती छ तपाईँलाई। बरु तपाईँले जति पैसा माग्नुहुन्छ म दिन तयार छु। हेलो हेलो हेलो, चिन्ता नगर्नुहोस्, यो सब नाटक मैले गरेको हुँ। भर्खरै जन्मेको बच्चाको पनि यति धेरै माया लाग्दो रहेछ त। एकछिन यो बच्चासँग छुटिँदाखेरि तपाईँहरूलाई यति धेरै पीडा भयो, सोच्नुहोस् कैयौँ वर्षदेखि कैयौँ माया दिएर हुर्काएको आफ्नो छोरो एक्कासी छुटेर बस्दा तपाईँको बुवालाई कति पीडा भयो होला। छोरी जन्मियो ज्वाइँले लिएर जान्छ, छोरा जन्मियो बुहारीले खोसेर लान्छ। यस्तै भइरहने हो भने एक दिन यहाँ कसैले सन्तान जन्माउने छैनन्। यदि जन्माइहालेछन् भने पनि अहिलेको जस्तो माया दिने छैनन्। अझै केही बिग्रेको छैन, यदि तपाईँहरू मान्छे हो भने आफ्नो गल्तीलाई सच्याइ हाल्नुहोस्। हस् त, अहिलेलाई म जान्छु।
अजय आज कहाँबाट बाटो भयो ड्याडी हामीलाई माफ गरिदिनुस् हामीबाट ठूलो गल्ती भयो अबदेखि हामी घर छोडेर कहिले जाँदैनौ अचानक तिमीमा यो परिवर्तन कसरी हामीमा यो परिवर्तन उहाँले गर्दा आएको हो आरती तिमी आफै जान्ने बुझ्ने भइसक्यौ बद्री साह्रै असल मान्छे छ विचार गर है अजय बुहारी जाउँ भित्र सन्डे मन्डे ट्युजडे जाउँ भित्र हेर बद्री म मान्छु मैले तिम्रो भावनासँग खेले तर यो सब मैले पुष्करको माया पाउनको लागि गरेकी हुँ सायद तिमीले मलाई घृणा पनि गर्छौ होला सरी बद्री न म तिमीलाई घृणा गर्थे न गर्छु न गर्न नै सक्छु म त तिमीलाई प्रेम गर्छु र जहाँ प्रेम हुन्छ त्यहाँ घृणा होइन आशा हुन्छ मैले पहिलो नजरमै तिमीलाई माया गर्न थालिसकेको थिएँ तिम्रो लागि बिहे नाटक थियो होला तर मेरो लागि सात जन्मको बन्धन प्लिज बद्री तिमी गाउँ फर्कियो तिम्रो व्यवहार देखेर यहाँ बस्न सक्दिन गाउँ फर्केर जाउँ भने तिमी बिना बस्न सक्दिन त्यसैले जबसम्म तिमी आफैले मलाई स्वीकार्दैनौ अथवा पुष्करसँग बिहे गरेर जाँदैनौ तबसम्म म यो सहर छोडेर जाँदै जाँदिन आरती म तिम्रो जीवनमा यस्तो बुढेसकाल भएर आइसकेँ जो एकचोटि आएपछि आको आई हुन्छ रानी पोखरीमा डुबेपछि के हुन्छ के हुन्छ साहब मर्छ नि गलत रानी पोखरीमा डुबेपछि राजा एक्लै हुन्छ तपाईँहरूले म दुखी छ भनेर यो ठट्टा गरेर मलाई हँसाउन खोजे होला तर धर्म म दुखी छैन क्यारे होइन ज्वाइँ साहब होइन हामीहरूले पुरानो सबै कुराहरू बिर्सिसकेको छु के यो आरतीले जे गर्यो नि तपाईँहरूले त बिर्सिहाल्नुहुन्छ नि चोट मलाई परा हो क्यारे उयानिर मनमा तपाईँहरूलाई चोट परा छैन तपाईँहरूले बिर्सिहाल्नुहुन्छ नि के गरेर ओखर फुटाएर मान्छेको यहाँ मन फुटिसक्यो त ओखर फुटाउने नफुटा स्टप हस ज्वाइँ साहब रिसाउनुहोस् न यार निस्की खानुहोस् न तपाईँ पनि कस्तो ससुरा यार झन् नखा नखा भन्नु त कहाँ झन् रक्सी थपिदिरहेछ होइन तपाईँले मलाई बिगार खोजा हो क्या हो ठिक भन्नुभयो ज्वाइँ साहब ठिक भन्नुभयो नखानुहोस् तपाईँ त त्यो भनिहाल्नुहुन्छ नि नखानुहोस् नखानुहोस् म किन नखाने मन मेरो टुटिरहेछ म झन् खान्न होला त ओए किन चुपचाप बसिरह ओखर फुटा अघि नफुटा भन्नुभएको होइन त्यो भन्ने मान्छेलाई मेरो अडि लिएर हुज फादर व्हाट भिटामिन ए ससुरबा मान्छेको मनै फुटाउने मान्छेहरू छन् यहाँ हामी चाहिँ जा अब ओखर फुटाउन नपाउने कि कसो आरती जड्या ससुरबा मलाई साह्रै चित्त दुख्यो ज्वाइँ साहब मेरो पनि चित्त दुख्यो त्यसले कसरी ड्याम्म ओखर फुटायो है साह्रै चित्त दुख्यो के रे ओखर फुटाएको म चित्त दुखेको अनि के आरतीले जड्या भनी भनेर मैले चित्त दुखाएँ भन्ने सोचेँ होइन जड खा भए पो जड्या हुस्की खाएको मान्छे त हुस्क्या नि तर ससुरामा साह्रै चित्त दुख्यो ज्वाइँ साहब मलाई पनि त धेरै चित्त दुख्यो नि किन चित्त दुख्यो जेठान साहब ओखर फुटे भएर तपाईँलाई मेरो मन फुट्दा चित्त दुखेन जब ओखर फुट्दा चित्त दुखाउने बोल्दिनँ के कहिल्यै नखाने मान्छेलाई खुवाएर हेर तपाईँलाई पनि धेरै लागिसक्यो हिँड्नुहोस् जाउँ जाने ओके एभ्रीबडी गुड नाइट ओके राम्रो नाइट
ससुराबा मेरो स्वास्नीको गालैमा कोठी च्वाप च्वाप मै खाउँ कि तीन चोटी बल्ल पर्यो आरती बद्रीको जालैमा आउन स्वास्नी जाउँ हाम्रो घरैमा छोरा पाइदेऊ बैसको रहरैमा बल्ल पर्यो आरती बद्रीको जालैमा अचेट चेट चेट अचेट चेट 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 आरती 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 आयो बाबा आयो आयो आफ्नो स्वास्नीलाई किस गरौँ भनेर आएको साला ढोगाले पो नाकमा ढिस गर्यो यार पख टोका तँलाई म एक फाइट नानी कहाँ छोड्छु र पख ज्यानै छोड्दिनँ तँलाई म पख तिमी यहाँ किन आएको म दिस इज पलङ आज आई एम यहीँ सुटिङ दिस इज कोठाभित्रै बना पाइखाना राति उठी आई एम त्यहाँ मुटिङ वाट सिसी पोट मैले भन्न खोजेँ बुझ्यो होइन दिस इज सुत्रोस्की एन्ड दिस इज मुत्रोस्की यु नो ल ल भो धेरै नकराउ यहाँबाट गइहाल आज त म तिमीलाई एक किस नखाई जाँदै जाँदिन खुरुक्क देऊ किस होइन भने ए मुड्कीले नाको ढिलमा हानिदिन्छु ढिस ढिस ए तिमी मलाई हिर्काउने ल हिर्काएर देखाउ त केटा भयो भनेर फुर्ती लगाउँछ हेर अहिले त नारी र पुरुष बराबर भइसके घन्टा भो बराबर नारीले पुरुषहरूलाई कमता पेलेर राखेको छ यहाँ जुनसुकै चिजको लाइन होस् लेडिज फर्स्ट भनेर नारीहरू अगाडि पुगिहाल्छन् कुनै गाह्रो काम आएको हुनु हुँदैन हामी त आइमै भनेर सबै गाह्रो काम हामी पुरुषलाई गर्न लाउँछन् कुनै चाडबाड आओस् छोरीहरूलाई टिका लगाएर पैसा दिनुपर्छ पैसा तर हामी छोराहरूले टिका लगाउँदा उल्टो पैसा दिनुपर्छ देशभरि नारी सङ्गठनहरू छ तर के पुरुष सङ्गठनहरू छ हरेक वर्ष नारी दिवस भनेर मनाइन्छ तर कहिले हामीले पुरुष दिवस भनेर मनाउनु पाएका छौँ तिमीहरूको लागि सधैँ तिज हाम्रो लागि छैन कुनै चिज बजा ताली बिचरा पुरुषहरू ल सक्यो अब यहाँबाट गइहाल्ने बद्री तिमी जाऊ ल कस्तो ज्ञानी छ मेरो बद्री ढोगाले पनि ढिस स्वास्नीले पनि ढिस मेरो जिन्दगी इस हजुर आरतीले तपाईँलाई किस खान दिएन रे हो त ससुरबा ढोगै लगाइदियो अब झ्याल चढेर किस झ्याल चढेर जाने रे यो डोरी भाल्ला नगरी माथि भाल्नुहोस् न छिटो ल जोइसा अब डोरी बाँध्नुहोस् त यति चाँडै किन मर्न खोज्नु भएको छ जोइसा के गरेको यो कम्मरमा बाँध्नुहोस् न डोरी कम्मरमा पो ल के गर्ने ससुरु भयो यसपछि अब के गर्ने तपाईँले मलाई तान्ने र म माथि जाने ए ससुरबा ताने है त है त स्याबास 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 ससुरबा हात गर्यो नि आवाज के भयो ससुरबा के हो के भयो रे डोरी किन चोरेको नि हातै पोल्यो अनि के गर्नु ससुरबा अब तपाईँ त्यहाँ गएर डोरी तान्नुहोस् म माथि चढ्छु नै जो साहब तपाईँ डोरी तान्नुहोस् तल बसेर माथि म जान्छु होइन ससुरबा माथि त म नै चढ्छु म माथि चढ्छु म माथि चढ्छु के होइन ससुरबा कस्तो नमान्नु भएको तपाईँ तल बस्नुहोस् म माथि चढ्छु ससुरबा तपाईँको तौलै बढी छ नि त हातै गल तान्न सकिन्न कि तौल मात्रै बढी हो र जोइ साहब मेरो त कुराको पनि तौल बढी छ
ल ससुर बा ताने है त ज्ञानी जयस ससुर बा तानुस ससुर तानुस जयस जयस के गर्नु भएको यो भाउजू किन हल्ला गरेर चुप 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 ल के को आवाज आयो भारी आरतीसँग कुरा गर्न खोजेको डोगलाएर सुतेकी छ त्यसैले म झ्यालबाट माथि चढेर कुरा गर्न खोजेको भरि तिमी पनि ज्वाइँ साहबसँग मिलेर मलाई माथि तान्नुहोस् न अब तानु ल ससुरबा हामी तान्छौँ मिलेर के रेडी तानु भरि होइन तपाईँहरू माथि चढ्नलाई चाहिँ किन भने के भन्नु बाबा नानी म त तपाईँलाई गुड नाइट भन्न आएको गुड नाइट भन्न पनि बारदलीबाट अहिले जान्छु ल छोरी के जमाना हैन जय ससुर भएर पनि के भयो यिनीहरु सारे जोगियो जय साहब आया ढाडे बाछो जस्तै छ आया तपाईले तपाईले पाचो भने हैन ओ हे फेरि पोले पनि होला है एकदमै पोले नै ससुर बा हात हेर्नुहोस् त सबै पाछेर हातै खतमै भयो नि ससुर बा जोइसा हजुर आजलाई यति नै ए साले सर भन किन बोलाइस हेर्नुहोस् पत्रीजी तपाईँ र हाम्रो कुनै पनि दुश्मनी छैन भए पनि को डराउँछ र गर्ने हो दुश्मनी हेर्नुहोस् म तपाईँसँग मित्रताको हात बढाउन चाहन्छु जे हुनु भइसक्यो मैले आरतीलाई आफ्नो मनमुटुबाट निकालिदिइसकेँ भद्रीजी पच्चिस नत्र मैले जानेको थिएँ तेरो मुटु फुटाउन भन किन बोलाइस हेर्नुहोस् म तपाईँको र आरतीको मिलन गराउन चाहन्छु डराएछ डराएछ भन कसरी गराउँछस् हाम्रो मिलन सुन्नुहोस् आरतीलाई कलाकारहरू एकदम मनपर्छ त्यसैले तपाईँ आरतीलाई आफ्नो बनाउन चाहनुहुन्छ भने एकचोटि हिरो बन्नुहोस् अह हुँदैन पहिला पनि हिरो बन्ने चक्करमा झन्डै फसेका थिएँ हेत्तेरी बद्रीजी त्यस्तो फिल्म होइन नि त शिव श्रेष्ठ भुवन केसी रायस माले जस्तो फिल्म खेल्न पर्यो नि त तर त्यस्तो फिल्म मलाई कसले खेलाउँछ यार ल अभिनय गर्न जान्नु पर्यो नि अभिनय गर्न जाने भने त जसले पनि खेलाइहाल्छ नि असाची तपाईँलाई अभिनय गर्न आउँछ कि आउँदैन नो आई कम नो बिकम आई एम पाँचमा दुई कम त्यो पनि तिनचोटि फाइल तर अभिनय गर्नमा त फर्स्ट डिभिजन ल देखाउनुहोस् त ल हेर्नुहोस् है त जस्तै यो फाइल खेल्नुभन्दा अगाडिको अभिनय जस्तै अब यो गीत गाउनुभन्दा अगाडिको अभिनय अब जस्तै त्यो हुन्छ नि त्यो एउटा त्यो दर्शकहरू त्यो फिल्म हेराउने मान्छेहरूलाई रुँदाखेरिको अभिनय रुँदाखेरिको अभिनय के हेर्नु है त ए बा ए पुत्ता बागमतीमा ठाडो खुट्टा ल ल ल भयो अब तपाईँलाई गजबै एक्टिङ गर्न आउँदो रहेछ गजबै गर्नु हुँदो रहेछ ल भोलिबाट सुटिङ ल अब तिमीहरू दुईजनाले यो सिन राम्रोसँग पढ्ने अनि राम्रोसँग रिहर्सल गर्ने देखाउने है तर नो आइकम नो बिकम एक्सन खोइदिनुहोस् त मैले तिम्रो कुरा बुझेँ तिमीहरू दुईजना मसँग हिँड त ल यो डायलग बोल त म तपाईँको बच्चाको आमा बन्नेवाला छु है मैले अहिलेसम्म तिमीलाई छुवाकोसम्म छैन अनि कसरी तिमी मेरो बच्चाको आमा बन्नेवाला भयो ए बद्रीजी एकचोटि कुरा सुन्नु न यो फिल्मको डायलग हो क्या कहाँ साँच्चीको हो कस्तो कुरा नबुझे मैले त बुझेकै बिर्सेछु ल ल ल फेरि एकताल बोल्नु त ल भन म तपाईँको बच्चाको आमा बन्नेवाला छु ए हो र राम्रै भयो नि त म पनि तिम्रो बच्चाको बाउ बन्नेवाला भएँ अब बढी भयो जे यहाँ लेखेको छ त्यही बोल्नुपर्छ अरू बोल्न पाइँदैन बुझ्नुभयो देताली ल आर्टिस्ट रेडी छ लाउनुहोस् बद्रीजी यो पेस्तोल अन्तिममा चलाउनु पर्यो नि आबुई यो बन्दुक किन दिइरह भने
हे तेरी बद्रीजी यो नक्कली हो के केही हुँदैन अय्या बाबा मरिनि ल हेर्नुस के भयो त त्यसै डराउनुहुन्छ यार के पनि भएन त मैले सबै बुझे अब सुरु गरौ क्यामेरा रोलिङ एक्सन बद्री हामी अब कहिले बिहे गर्ने बेकारको कुरा नगर भर्खरै मेरो यो सहरकै सबैभन्दा ठुलो धनीको छोरीसँग बिहे भएको छ म तिमीसँग कसरी बिहे गर्न सक्छु अनि यो पेटको बच्चा अपरेसन गरेर फाल्देऊ जति पैसा लाग्छ म बिहोरुला मिस तोकेपास अब म तेरो पोल सबको सामु खोल्दिन्छु ए त मेरो पोल खोल्ने मोर्या मान्छे उठ्यो मोर्या मान्छे उठ्यो एक्सीलेंट धेरै राम्रो गर्यो तिमीले हो बद्री भोलिदेखि तिमी यसै समयमा आउने सुटिङ सुरु हुन्छ तर एउटा कुरा बद्री जी तपाई हिरो बन्न लागेको हो आरतीले चाहिँ नभन्नु नि सरप्राइज दिनुपर्छ बुझ्नु भयो नि त डायर साहब जाउँ हामी ल जाउँ ल हेर नि मैले टाटा गरे है भोलि समयमा आउने नि चाँडै आऊ ल ल ल फिल्मको हिरो हुन पाएदेखि आरतीलाई हर खुसी दिने थिएँ अब फिल्मको हिरो हिरोइनले जस्तै म पनि गीत सम्झिन्छु
पुष्कर आजदेखि सुटिङ भनेको हैन खै त गई पनि छैन एकछिन पहन आइहाल्छ नि पुष्कर हिजोको डायलगमा एउटा डायलग त साच्चै हामीले मिली थियो नि के म तिम्रो बच्चाको आमा बन्नेवाला छु नि मतलब मतलब तिम्रो बच्चा मेरो पेटमा हुर्किरहेको छ नि यो त तिमीले साह्रै खुसी कुरा सुनायो नि मैले तिमीलाई के उपहार त दिनै पर्ला जस्तो छ उपहार के उपहार दिन्छौ मृत्यु आजदेखि फिल्म खिच्ने भन्थे कता गए त तिनीहरू हिरोनी ए हिरोनी यु आर अंडर अरेस्ट म तिमीसँग कसरी बिहे गर्न सक्छु अनि यो पेटको बच्चा अपरेसन गरेर फाल्दियो जति पैसा लाग्छ म बेहोर्नुला प्लिज तोके पास अब म तेरो पोल सबको सामु खोलिदिन्छु ए त मेरो पोल खोल्ने ल भन्नुहोस् अब यो हामीले हेरिसकेपछि बद्रीलाई कसरी छान्ने सर यो त सब नाटक हो यो त हामीले अभिनय मात्र गरेका हौ ए मान्छे मार्नु तपाईँको लागि अभिनय हो हेर्नुहोस् प्रतापजी हामीसँग बद्री विरुद्ध धेरै प्रमाणहरू छन् हामीले बद्रीकै फिङ्गरप्रिन्ट्स भएको हतियारसहित उसलाई पक्राउ गरेका थियौँ हामीलाई विश्वास छ जोइ साहब तपाईँ निर्दोष हुनुहुन्छ भनेर हामी अहिले गएर मन्त्रीज्यूलाई पनि भेट्छौँ तपाईँ धेरै चिन्ता नलिनुहोस् हेर्नुहोस् प्रतापजी कुनै पनि अपराधीलाई साथ दिनु भनेको आफै अपराधी बन्नु हो भन्ने मान्यता राख्ने व्यक्ति म त्यसैले यो केसमा म तपाईँलाई कुनै मद्दत गर्न सक्दिनँ मन्त्रीज्यू मैले धेरै नै आशा लिएर आएको छु हजुरको त्यसमाथि बद्री अपराधी पनि होइन मन्त्रीज्यू हेर्नुहोस् उहाँलाई कसैले फसाउन खोजेको सबै कुराको निर्णय गर्ने त अदालत छँदैछ नि अदालतको फैसलालाई पर्खनुहोस् तपाईँहरू वकिलहरूको बहस घटनास्थलमा भेटिएको दोषी प्रमाण अनि भिडियोटेपको आधारमा यो साबित हुन्छ कि मृतक रश्मि खड्काको हत्या अभियुक्त बद्री बस्नेतले नै गरेको हो त्यसैले मुडुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13 उपदफा 1 बमोजिम निजलाई सर्वस्व सहित जन्मकैदको सजाय दिने फैसला यो अदालतले गरेको छ यो चाहिँ त्यो बद्री जेल गएको उपलक्ष्यमा पार्टी हो बुझ्यौ त वाह छोरी वाह तिम्रो लोग्ने बिना कसुरको जेलमा सजाय भोगिरहेको छ र तिमी चाहिँ यहाँ इन्जोय गर्दैछौ लाज लाग्यो मलाई ड्याड ऊ मेरो लोग्ने कहाँ हो र फेरि अपराध गरेपछि त सजाय भोग्नै पर्यो नि के कसो ड्याड यही समस्या त भइरहेको छ आजभोलि हाम्रो देशमा अपराधीहरू रमाइलो गरेर बाहिर बसिरहेको छ र बिचरा निर्दोषहरू बिना कसुरको सजाय भोगिरहेको छ तर आरती सत्य डग्दैन झुटो कहिले टिक्दैन बद्री निर्दोष छ भन्ने कुरा कुनै न कुनै दिन अवश्य खुल्नेछ जेलमा त्यो जन्म कैदको सजाय काटेर बुढो भएर निक्लेपछि ठिक छ छोरी आज तिमी यसको लैलैमा लागेर हाँसिरहेको छौ तर एक दिन यसैको कारणले तिमी रुने छौ
र त्यो दिन तिम्रो आँसु पुछ्नलाई कोही पनि हुनेवाला छैन। ज्वाइँ साहब, तपाईँले गाउँमा कुखुरा खसी बोका चोरेर भाग्दाखेरि तपाईँलाई कसैले समात्न सक्थ्यो? अनि के हेरेर बस्नु भएको? जेल फोडेर भाग्न सक्नुहुन्न? तपाईँले यो जेल फोडेर भाग्नुहोस्, कसैको बाउले केही खेच्न सक्दैन, बुझ्नुभयो? यसरी जेलमा बसेर आफूले आफैलाई निर्दोष साबित गर्न सक्नुहुन्न, त्यसैले यहाँबाट बाहिर निस्किने व्यवस्था मिलाउनुहोस्। कसरी भाग्ने भन्ने कुरा सायद हामीले तपाईँलाई सिकाइरहनु पर्दैन होला। जेलमा राम्रोसँग बस्नु छ भने मेरो सेवा गर, मेरो आइज, मेरो खुट्टा मिच। साले बिना भिड अनि बिना पितको कराई म यहाँ कसैको गुलामी गर्न आएको होइन, बुझिस साले डाइनोसरको नाजायज सन्तान। त मसँग मुखमुख लाग्छस्, त मेरो हातबाट बच्न सक्दैन। नो आई कम नो बिकम आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल। तर त जस्तोसँग भिन्न र त जस्तोलाई धुलो चटाउनमा त फर्स्ट डिभिजन। यो साले डाइनोसोरलाई भुइँबाट हानेर भएन, अब यसलाई म उडी उडी हान्छु। देखिस कस्तो उड्छु म, अब अझै हेर। बल्ल ढल्यो साला, यसलाई भन्छ भ्यागुते किक, अब हेर फट्याङ्ग्रे किक। अब खान्छस् तैँले घोडा किक। अब यसलाई म कुन तरिकाले हान्छु त, अब यसलाई म बिरालो हनाइहाल्छु। छोड्न लास्ट लास्ट हान्न दिन मलाई एकताल, ए उठिसक छोड्न चापुले।
साले सधैको झगडा सधैको फाइट साले सबैको बानी बेहोरा हेरे ठ्याक्कै कैदीको जस्तो ए तिमी जेल पर्नुको कारण यस्तो पो हो अनि तपाईँ यहाँ कसरी के आरोपमा जेल पर्नु भयो म यहाँ हत्याको आरोप पाएँ हत्या अनि म एउटा गरिब टुरो मान्छे हुँ मेरो बाल्यकाल अरूले फालेको जुटो खाँदै प्लास्टिक टिप्दै फोहोरमा सुतेर बित्यो जब म ठुलो हुँदै गएँ साथी सङ्गतले गर्दा हरेक नराम्रो काममा हात हाल्दै गएँ कुनै समयमा यो सहरकै दादाहरू मध्येमा मेरो नाम अग्रपन्थीमा आउँथ्यो तर प्रेमले सबैले बदल्दो रहेछ मलाई पनि बदलिदियो मेरो एउटा केटीसँग प्रेम बस्न गयो अनि मैले सबै नराम्रो काम छोड्ने निश्चय गरेँ हामीले बिहे पनि गर्यौँ बिहे गरेपछि मलाई उनीप्रतिको जिम्मेवारी अझै महसुस हुन थाल्यो तर साथमा काम थिएन मैले सबैजनासँग ऋण लिएर अरब जाने निर्णय गरेँ मलाई अहिले पनि याद छ एयरपोर्टको त्यो दिन मेरी श्रीमती मसँग छुट्टिनु पर्दा कति रोएकी थिइन् उसले त मलाई जान दिन तयारी भएकी थिइनन् बल्ल बल्ल सम्झाएर गए उसले गहभरि हाँसु पारेर मलाई बिदा गरेकी थिइन् म अरब पुगेर त्यहाँको प्रचण्ड गर्मीमा तीन रात मेहनत मजदुरी गरेर यहाँ पैसा पठाउन थालेँ यसरी समय बित्दै गयो म गएको पनि चार वर्ष बितिसकेको थियो अनि एक दिन पहिले आफ्नै श्रीमतीलाई सरप्राइज दिने उद्देश्यले अकस्मात नेपाल फर्के जब म खुसी हुँदै घर पुगे मेरो त होस हवासै उड्यो मलाई त्यति धेरै माया गर्ने मेरी श्रीमती अर्कै केटासँग सुतिरहेकी थिए मैले चार वर्षसम्म मेहनत गरेर कमाएर पठाएको पैसा सबै त्यही केटालाई खुवाएर सकिसकेकी रहेछ आकाश चर्केर खसे जस्तो लाग्यो धरती भाँसियो जस्तो लाग्यो अनि मैले खुकुरी निकालेर दुवैजनालाई एकै चान बनाइदिए त्यसपछि अदालतले मलाई जन्म कैद सुनायो तर त्यसमा मलाई कुनै पनि पछुतो छैन किन सिरियस भएको यो संसार यस्तै छ को आफ्नो को बिरानो छुट्टाउने गाह्रो छ असाची तिमी यहाँबाट भाग्न खोज्दैछौ हो हुन त हो तर सम्भव होला जस्तो छैन कसरी भाग्ने यहाँ एउटा विशेष खोर बनाएको छ कसैले कठोर सजाय दिनु पर्यो भने भोक भोकै पाँच पाँच दिनसम्म त्यहाँ राखिन्छ यदि तिमी त्यहाँ पुग्न सक्यौ भने भाग्न सम्भव छ कसरी मानिलिउँ यो त्यो खोर हो खोरको यो बाथरुम हो यो बाथरुमको यहाँनिर एउटा कमर छ यो कमरलाई खन्दै तल जाने हो भने यहाँबाट फोहोर बग्ने मेन ढलमा पुगिन्छ त्यही ढलको बाटो गरी सिधा जाने हो भने यहाँ विष्णुमतीको छेउमै निस्किन्छ यो सब कुरा तपाईँलाई कसरी थाहा भयो मैले यत्रो समय यो जेलमा बिताएको यति जाब कुरा अनि तपाईँ आफै किन नभाग्नु भयो त भागेर नै कहाँ जाने कुनै छ र यो मेरो दुनियाँमा तर त्यो खोरमा कसरी पुग्ने भन्ने कुरा तिमी आफै सोच ओइ अघि जेलभित्र मान्छे पिने केटाहरू यिनीहरू हुन् तैँले मेरो जेलभित्र मान्छे कसरी कोटिस छोड़ छोड़
यसरी कुटे यसरी कुटे यसरी कुटे यसरी कुटे साले तैँले म माथि हात उठाउ नि ओए यसलाई पाँच दिनसम्म विशेष गरेर भोक भोकै थियो नि त त्यसपछि यसको दिमाग ठेगानमा आउँछ ओए तँ चाहिँ के हेरा नि सर यसले मान्छे कुट्ने आउँदो रहेछ मान्छे कुट्ने तरिका त अर्कै छ नि कस्तो तरिका नि यस्तो तरिका साले यसलाई पनि विशेष खोलाले ठुन्ने तपाईँ त भाग्दिन भन्नुहुन्थ्यो फेरि किन यहाँ आएको त तिमीलाई नै सहयोग गर्न आएको नि विशेष खोरमा त आयो खन्ने केले हातले कि दाँतले ओहो हो त बर्बादै भयो नि अब अब केले खन्ने त बाटोमा आउँदा आउँदै अरू केही त पाइएन यो ल्याएको छु अब यसले नै खन्नुपर्छ बुझ्यौ खै त यसैलाई फुटाउन यत्रो समय लागिसक्यो त्यही पनि फुट्दैन होइन यो पहिला पहिलाको हरेक चिज बलियो नि क्या अलिक ट्राई गर न मैले त सकिनँ फुट्यो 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 तपाईँ नरिसाएर पो रहेछ एकताल फेरि रिसाएर हान्नुहोस् त आउनुहोस् आउनुहोस् अझ रिसाउनुहोस् अझ रिसाउनुहोस् आ फुट्यो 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 अझ रिसाउनुहोस् यहाँनिर रिसाउनुहोस् आ फुट्यो फुट्यो अझ रिसाउनुहोस् रिसाउनुहोस् साले हो अब त तिमीहरूको अगाडि गयो होला नि त छैन जेलर साहब सालेहरूको बोलको तुझ अझै गाह्रो छ ए अझै दुई दिन थुन्दे एकदमै भोक लागेर आन्द्रै पटारिसक्यो के गर्ने हो यस्तै होला भनेर मैले दुईवटा दुनोट ल्याएको छु ल खाउ छ दिन अगाडिको बासी दुनोट खानेर पहिले दिनु पर्दैन हरेक काम सही समयमा गर्नुपर्छ बुझ्यौ ल खाऊ खाने भए खाऊ खुवाइदिउँ अर्को यो त ल्याउनु भयो आउने बेला चिया पनि ल्याए भए त हुन्थ्यो नि हे शङ्करजी तपाईँ त हावा मान्छे रहेछ यार हावा मान्छे यत्रो बेर खनिसक्यो खोइ त बाटो सुन त पानीको आवाज आइरहेछ कहाँ हामी हाम्रो लक्ष्यको एकदमै नजिक आइपुगिसक्यौँ बुझ्यौ हो छिटो गर तल पानीको आवाज खन्नुहोस् खन्नुहोस् छिटो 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 देख्यो देख्यो खुल्यो खुल्यो बाटो खुल्यो बाटो खुल्यो
कहाँ नाचिरा छिर्जाऊ छिटो आउनुस छिटो छिटो आउनुस खोइ त छैन त इनहरु ए चौरे हजुर साहब भित्र टोइलेट गरे हेर त हस साहब जेलर साहब भित्र त कोही पनि छैन रहेछ सुरुङ खनेर भागेछ जेलर साहब ह धन्यवाद शङ्कर जी तपाईं नहुनु भएको भए म यो जेलबाट भाग्न सफल हुन्न थिए धन्यवादको के कुरा छैन कुनै केही समस्या आयो भने भित्र मन देखि यो शङ्करलाई पुकार्नु म हाजिर हुने छु हस्त शङ्कर जी ल ओके बस यदि त्यो निज पुष्करसँग आरतीले बिहे गर्ने डिपी नगरिदिएको भए आज हामीले यो दिन देख्नै पर्थेन होला सबै शिक्षा दीक्षा अङ्ग्रेजीमा दिने तर ज्वाइँ बुहारी भने नेपाली संस्कारी चाहिने यो त तपाईँको गल्ती हो नि ससुर अब साप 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 बाहिर पुलिस आइरहेको छ साप माथि गइहाल्छु यो कुराहरू सबै चेक गर त्यसलाई नछोड कुना कप्चर सबै चेक गर जा के भयो इन्सपेक्टर साप बुझ्न बुझाउनुहोस् भन्नुहोस् त्यो बद्री कहाँ छ साप चिया ए खानु म चिया खानुस् न खानुस् ए खानु जा कस्तो मिठो छ खानुस् न खाँदिन भने साप हामीले कुना कुना खोज्यौँ बद्री कहीँ पनि भेटेन प्रतापजी त्यो बद्री पातल मुनि गए पनि हामी त्यसलाई खोजेरै छर्छौँ ऐ हिँड्छौँ चोरी साहबले पनि के गर्नुहुन्छ के गर्नुहुन्छ पुलिसले समातेको भए के गर्नुहुन्थ्यो धन्दा नमार्नु ससुर अब नो आई कम नो बिकम आएम पाँचमा दुई कम त्यो पनि तिनचोटि फाइल तर यस्ता मान्छे छगाउनमा त फर्स्ट डिभिजन त्यो केटीको हत्यारा चाहिँ को होला कसरी पत्ता लगाउने होला म त एकदमै कन्फ्युज भइरहेको छु म पनि त्यही कुरा नेपालीमा भइरहेको छु यो सब घटना पुष्करले गराएको हो जबसम्म पुष्करले साँचो साँचो कुरा गर्दैन तबसम्म तपाईँ निर्दोष साबित हुन गाह्रो हुन्छ ज्वाइँ सर अब के गर्ने ड्याड पुष्करको जासुसी ला साले त गाडी चढेर पो गयो त बर्बादै भयो नि म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी हजुर के भयो दुई रुपियाँ पैसा पाऊ न कहाँको दुई रुपियाँ एउटा मान्छेको पछि गरिरहेको थिएँ साले त गाडी चढेर पो गयो अब कसरी भेट्ने होला यो काठमाडौँ सहर हो यहाँ घरिघरि यहाँनिर गाडी जाम हुन्छ यहाँ गाडी पर्खेर बस्नुभन्दा हिँडेर जाँदा गाडीभन्दा छिटो पुगिन्छ ए हो है
मसाला दिनु भो 2 रुपैया हैन 20 रुपैया 20 रुपैया ससुराबाले त पहिले भन्नुहुन्थ्यो यो साले पुष्कर तिमलसिना रन्डो हो भनेर साच्चै के हो रहेछ भएन स्वास्नीलाई कुरा नलाई छाड्दिनु ड्याडीले त पहिले भन्नुहुन्थ्यो तर मैले त कहिले विश्वासै गरिन तिमी त पुष्कर छि आज पनि बदली फोन गरेर नभनेको भए तिम्रो यो करतुत भने कहिले थाहा नै पाउनेथिन आई हेट यु पुष्कर बद्री आई किल यु बास्टर्ड आज तिमी यसको लैलैमा लागेर हाँसिरहेको छ तर एक दिन यसैको कारणले तिमी रुने छ र त्यो दिन तिम्रो आँसु पुछ्नलाई कोही पनि हुनेवाला छैन पत्री तिमी यहाँबाट गइहाल मलाई एक्लै छाड्देऊ वेयर वेयर गो वाटर देयर देयर गो फिस ठाडो घाटीलाई क्वार्टर किन गर्छौ रिस व्हाट सिसी प्वाट आरती तिमी आफूलाई किन एक्लो सोच्छौ तिम्रो लागि हामी छौ नि पुलिस Hey! No I gum. No B gum. I am 5-2 gum. Kyo bani 3-4 file. Tara bhagna ma ta first division. Hey, Dawil! नमस्ते साहब सलाम साहब ओ के हो त्यो खै कहाँ खै को ए सौ त छै माइकल हो मेरो नाम तस्करी हो मेरो काम ज्याक्सन भन्छन् मलाई यमलोक पुर्याउँछु तलाई पख तिमीहरूको एक एक पोल खोलेर जनताको सामु उदाङ्गो पारेरै छाड्छु म तिमीहरूलाई संरक्षण दिने मान्छे को हो त्यो पनि मैले राम्ररी थाहा पाइसकेँ त्यही घुसिया मन्त्री नारायण केसी होइन ठिक भनिस् पत्रकार म नै त्यो मान्छे हुँ जसले माइकल ज्याक्सनलाई संरक्षण दिएको छ
भन्नुस् मन्त्रीज्यू, आज यहाँ कसरी पाल्नु भयो? चुनाव नजिक आइसक्यो र पार्टीले मलाई राजधानीबाट चुनाव लड्नको लागि टिकट दिएको छ र यहाँबाट चुनाव जित्न पर समुदायको भोट पाउनु अति आवश्यक छ र मेरो समुदायबीच इमेज त्यति राम्रो छैन। भन्नुहोस् मन्त्रीज्यू, अब के गर्नु पर्यो? क्षेत्री र पर समुदायबीच दङ्गा भड्काउने। तर कसरी हुन सक्छ यो? उनीहरू सबै त मिलेर बसेका छन्। तिमीहरू त्रि समाजका मानिस बनेर पर समुदायका मानिसलाई ल्याएर राख, त्यसपछि म त्रि समाजका मानिसहरूले पर समुदायका मानिसहरूको हत्या गरे भनेर लाइभ प्रेस कन्फरेन्स गर्छु। त्यसपछि त्रि समाज र पर समुदाय बीच दङ्गा भड्कन्छ अनि म नेवार समुदायको हिमायती भएर अगाडि आउँछु। स्त्रीहरूको भोट त हाम्रो पार्टीलाई पहिलेदेखि आइराखेकै हो, त्यसपछि पर समुदायको भोट पनि मलाई आउनेछ र मेरो जित निश्चित हुनेछ। जाबो एउटा कुर्सीको लागि यत्रो राजनीति, यस्तै नेताहरूले गर्दाखेरि हाम्रो देश बिग्रदै गएको हो। पख, तिमीहरूको पिलान सिलान तहस नहस नपारी कहाँ छोड्छु र? ए, त्यसले हाम्रो कुरा सुने जस्तो छ, जा समा त्यसलाई। आइज केटा, केटा चै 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 चै। तेरो कारणले गर्दा आज बर्बाद भाछु, अब म तँलाई छोड्दिन। मलाई एक्लै छु भन्ने सोचे? मेरो मात्र मान्छे छैन र? ए, म त खतरनाक मान्छे हुँ भाइ, मनी टन्ने मान्छे भए मान्छे हुँ, खतरनाक मान्छे हुँ म। माइकल, यसले त ग्याङ ल्याए जस्तो छ। हो र, हतार हतारमा हतियार ल्याउने विषय छ, के गर्ने नि, भाग्ने अब। खतरनाक मान्छे हुँ म।
माइकल बेकारमा भएको हामीलाई लखेटेकै हैन रहेछ तिमी आरती उ जमिन आइज केटा आइज को तिमी आइज को दुश्मन हो तो बद्री हो र तो बद्री जुन हत्या को आरोप में जेल गएको थियो तो हत्या मैले गरेको थिएँ पुष्कर तिमी यतिसम्म गिन सक्ला भन्ने मैले सोचेकी थिइन साला तिमीहरू दुई जना मिलेर के नाटक गर्दै छौ यो ए ज्याक्सन सिधै दे यहाँ सिधै दे पख्नुस यिनीहरूलाई नमार्नुस म आए मलाई जे गरे पनि हुन्छ तर पुष्कर र आरतीलाई छोडिदिनुस उनीहरूको बदलामा तपाईहरू मलाई मार्न सक्नुहुन्छ मर्न त तिमीहरू सबै मर्छ जसले हाम्रो राज थाहा पाउँछ त्यसले यो दुनियामा बाँच्न पाउँदैन माइकल ज्याक्सन यिनीहरूलाई पछि ठिक पारौँला पहिला हामी हाम्रो काम सिद्ध्याउनेतिर लागौँ भोलि समुदाय का कई मान्छेहरू पिकनिक जाँदैछन् र त्यो पिकनिक जाने बस तिमीहरूले गएर किडन्याप गर्ने जो मान्छेलाई मैले मार्न खोजेको थिएँ जसलाई मैले फसाउन खोजेको थिएँ आज उसैले मेरो ज्यान जोगायो भद्रीजी जुन हत्याको आरोपमा तपाईँ फस्नु भएको छ नि त्यो हत्या मैले गरेको हो मलाई माफ गर्नुहोस् भद्रीजी साले डुङ्ग्रे मुसा मलाई त पहिल्यैसँग लागेको थियो अहिले मेरो हात खुल्ला भएको भए तेरो गालामा चढ्याङ चढ्याङ हान्दै माफी दिन्थे बुझिस् अब तपाईँ चिन्ता नलिनुहोस् भद्रीजी प्रहरी चौकी अदालत सबै ठाउँमा गएर म सत्य कुरा भन्छु तपाईँलाई केही पनि हुँदैन बद्री मलाई पनि माफ गरिदेऊ मैले तिमीलाई धेरै दुःख दिएँ हो त तिमीले गर्दा त आज यो सब भइरहेको छ नि आरती मलाई पनि माफ गरिदेऊ ल मैले तिमीलाई भन्दा बढी तिम्रो सम्पत्तिलाई माया गरेको थिएँ तिमीलाई त माया बद्रीले पो गर्छ देख्यौ यसलाई समय थाहा रहेछ मन्त्रीज्यू काम सक्सेस भयो अब यी तिनजनालाई के गरौँ त ए मर्न तयार हो तिमीहरू हे भगवान हामीलाई बचाएर ताली खाने मान्छे कोही छैन भने लौन पठाइदेऊ बजिहाल्यो नि ताली बब आई लभ यु बब बब को बब तिम्रो नाम बद्री बस्नेत होइन हो माया गरेर छोटकरीमा बब भनेको नि आथा आथा किन आथा बोल्यो तिमीलाई छैन मलाई त शीतल भयो तिम्रो नाम आरती थापा मैले पनि माया गरेर छोटकरीमा आथा भनेको नि त खोल्नु सङ्घर्षी खोल्नुहोस् मैले एक दुई लाख ठोकिहालौँ
के रे तिमीले हत्या गरेको रे मिस्टर पुष्कर? तिमीले एउटा निर्दोष मानिसलाई फसाएको र हत्याहरूका आरोपमा तिमीलाई कडा भन्दा कडा सजाय हुनेछ। म जुनसुकै सजाय पनि भोग्न तयार छु इन्सपेक्टर साहब। बद्री निर्दोष छ। सर सर, पिकनिक जानु लायक समुदायको एउटा बस यत्रै समाजका मान्छेले किडन्याप गरे सर। सर, यो सब झुटो हो। यो सब चाल मन्त्री नारायण केसीको हो। उसले चुनाव जित्नको लागि मन्त्रीहरू र नेताहरू बीच दङ्गा फसाद मचाउन खोजिरहेको छ। के भन्दै हुनुहुन्छ? उहाँ जस्तो इज्जतदार र समाजसेवी मान्छेमाथि तपाईँ आरोप लगाउँदै हुनुहुन्छ? सर, तपाईँलाई विश्वास लाग्दैन भने एकछिन पर्खनुहोस्। मैले त्यो सब कुरा टेलिफोनमा खिचेर राखेको छु। ला, टेलिफोन नै छैन त कहाँ गयो? कतै त्यही अयो ठाउँमा त खसेन। पक्कै ती खसेको हुनुपर्छ। अब के गर्ने त? सर, तपाईँहरू गएर समुदायका मान्छेहरूलाई बचाउनुहोस्। उनीहरूलाई हात्ती वनको जङ्गलमा राखिएको छ। म गएर त्यो टेलिफोन लिएर आउँछु। तर पत्री, तिमीलाई केही भइहाल्यो भने म के गर्ने? हँ, के भन्यो? ए शङ्करजी, लौ न, म मात्र सुध्री भनेको त यो पनि सुध्री छ। यति खुसी, यति धेरै धेरै खुसी, यति धेरै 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 खुसी। ए ससुरबा, हेर्नु न, आरती साह्रै सुध्री छ। उसले पनि मेरो पिर गर्न थालेछ। लौ न शङ्करजी, उसले पनि मेरो पिर गर्न थाल्यो। तर आरती, चिन्ता नगर, मलाई केही हुँदैन। म जान्छु, त्यसपछि आइहाल्छु। बुझ्यौ ससुरबा? यति धेरै खुसी भाउजू, यति धेरै खुसी। ए, यो पुस्कर लगेर लगा माल। र मिस्टर शङ्कर, तपाईँ पनि जेलबाट भाग्नु भएकोले म तपाईँलाई पनि गिरफ्तार गर्छु। अवश्य गर्नुहोस्। तर इन्सपेक्टर साहब, मलाई केही समय चाहिन्छ। सबै जातको साझा फुलबारी जस्तो हाम्रो देशमा साम्प्रदायिक दङ्गा पट्काउन खोज्ने भ्रष्ट मन्त्रीहरूको कुनेतलाई म असफल बनाउन चाहन्छु। हो सर, आफूले गरेको पापको प्रायश्चित म पनि गर्न चाहन्छु। मलाई पनि एउटा मौका दिनुहोस् सर। तिनीहरू भागुन्जेल के हेरेर बसेको तिमीहरू? हालु हाय, के छ मन्त्रीजी? अनि के छ माइकललालजी? ठिक छ होइन त जक्सनजी? हेर्नु न मन्त्रीजी, एउटा मान्छे आयो अनि हामी सबैलाई भगाएर लग्यो, तर आफू त इमान्दार मान्छे फेरि फर्केर आएँ। म जस्तो इमान्दार मान्छे कोही छ नि यहाँ? भयङ्कर इमान्दार मान्छे हुँ नि म त, साँच्ची इमान्दार मान्छे हुँ म। ए केटा, बान मलाई। ए, तिमीहरू यहाँबाट भाग्यौ चाहिँ कसरी? एकछिन मन्त्रीज्यू, त्यो त अब गरेर देखाउनु पर्छ। त्यो मान्छे आयो हेर्नुहोस् है, अनि त्यसपछि यो मान्छेलाई यसरी हान्यो, अनि त्यसपछि यसलाई हान्यो, अनि त्यसपछि अनि त्यसपछि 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 हान्यो, त्यसपछि ड्याम हान्यो, तँ आइजो तँ आइजो तँ आइजो, त्यसपछि यसलाई ड्याम हान्यो, तँ आइजो तँ आइजो, यसलाई पनि ड्याम हान्यो, अनि त्यसपछि यो तमिल फिल्मको हिरो जस्तो मान्छेको पेटमा ड्याम हान्यो, नकली सलमान खानलाई भुत्लाएको थिएन है? ए, भुत्लाएको थिएन है? साँच्चै यसरी ड्याम पेटमा हान्यो हान्यो, यो जस्तो दुई हात गर्नु त, दुई हात गर, यसरी हान्यो थियो, त्यसपछि त्यसपछि यसरी भयो। आउँदैन त यो कहाँ आउँछ माइकल? मन्त्रीज्यू, त्यो फेरि फुर्र भए जस्तो छ। माइकल ज्याक्सन, जाउँ गएर हामीले अपहरण गरेका पार समुदायलाई खत्तम गरिदिउँ, नत्र त्यो चण्डाल बद्रीले हाम्रो सारा प्लान चौपट पार्छ। यो टेलिफोन पछि बुझाए पनि हुन्छ, पहिला समुदायका मान्छेलाई गएर बचाउँछु।
बन्द गर यो टर्चर। किन उहाँहरूलाई यसरी दुःख दिइरहेको? बिचरा आनन्दसँग सिधै मारिदिए त भइहाल्यो नि। नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई मलाई मार्नु त मन छैन, तर के गर्नु, मेरो आफ्नो कुर्सी जोगिहाल्छ कि भनेर म तपाईँहरूको बलि चढाउँदैछु। मलाई माफ गर्नुहोस् है। ए मन्त्री, तैँले जति सुकै कोसिस गरे पनि हामी नेपाली दाजुभाइ बिच फुट ल्याउन सक्दैनौ, किनभने हामी सबै नेपाली दाजुभाइ हो। हाम्रो देश नेपाल 4036 वर्णको फुलबारी हो, यो फुलबारीलाई उजार पार्न सक्दैनस् तैले। हिमाल पहाड तराई कोही छैन यहाँ पराई, हामी सब नेपाली एक आपसमा भाइ भाइ। नो आइकम नो बिकम आई एम पाँचमा दुईकम, त्यो पनि तिनचोटि फाइल, तर मान्छे खुट्टामा डिभिजन। धेरै नउफ्री अब, नत्र पहिले यिनीहरूलाई सिद्ध्याइदिन्छु। त जस्तो नेताले हाम्रो देश त सिद्ध्याउन लागिसक्यो, हामी जनता त के हो र? ठोक यो फेवरालाई। तयार हो अब मर्न। फेरि ताली खाना आउनुभयो नि त। म मात्र होइन, अरू पनि आउँदैछन् ताली खाना। ओ यिनीहरू त सबै भान्से उठाएर आयो कि क्या हो? वाह ससुरबा वाह, के उडेर आइदिया। ओहो हो हो, साले झारले त उड्न पनि जाने रहेछ यार। ल आज त पुलिस पनि समयमै आइपुग्यो। वाह मेरो स्वास्नी आयो, मेरो स्वास्नी पनि आयो। हरेक फिल्ममा भिलेनको ग्याङ बढी हुन्छ हिरोको कम, तर यहाँ त भिलेनको भन्दा हिरोको ग्याङ पो बढी छ बा।
केटा हो म तिमीहरूलाई एउटा चीज देखाउँछु के आइजो न आइजो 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 ऊ त्यहाँ हेर त एउटा केटाले केटीलाई दिन लागिरहेछ के दिन लागेको के हुनु नि फुल फुल ऊ त्यहाँ हेर त का खोइ ल खिसै खाइदियो नि त्यो पनि ओठमै ऊ त्यहाँ हेर न उत्या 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 कहाँ ऊ त्यहाँ हेर त उत्या हेर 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 उत्या हेर तेरो खेल खत्तम भयो मन्त्री ए त गलत भन्दैछस् गलत त त भन्दैछस् ज्याक्सन छुन्जेल माइकल कहिले गलत हुँदैन तेरो बाउ हुँदैन यो के हो त आ हे ह हाय हे होइन यो त चुनावमा भोट हाल्न बसे लाइन जस्तो भयो ए ए लास्टमा कसले जित्यो हामीले जित्यौँ मन्त्रीज्यू हामीले जित्यौँ भुत्रो जितिस म छैन बाँकी मेन हिरोलाई बिर्सने साले इन्सपेक्टर साहब लाउनुहोस् यो टेलिफोन यिनीहरू सबैको सक्कली अनुहार मैले यसमा खिचेको छु लाउनुहोस् तेरी माचिनी चियापत्ती हो अब जाउँ सबैजना मामा घरतिर माइकल ज्याक्सन गयो अब मेरो कुर्सी कुर्सी मात्र होइन सबै नेपाली मिलेर एकजुट भएर ओर्ले भने त जस्तो भ्रष्ट अवसरवादी नेताको अझ के जान्छ हेर्दैछ उठ मन्त्री
हिँड आफ्नो ठेगानमा। कहाँ पार्टी गरेले? ए ढाकु ग्रुपहरूले आफ्नो हतियार फ्याल्ने फ्याल, अब हिँड। लेफ्ट राइट लेफ्ट हिँड। लेफ्ट राइट लेफ्ट, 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 लेफ्ट राइट लेफ्ट। किन ठुस्केको? के भयो? आफू त बिग्रे मान्छे, सबैले त साह्रै बिग्रिस् नि बद्री भन्छन्। त्यो त पहिलेको कुरा, अब त तिमी सुध्रिसक्यो। भन्या मिलेन, मिल्दै मिलेन। के भन्ने त बल्ल बुझे, त साह्रै सप्रिस् नि बद्री। हो है, बल्ल मेरो मनको इच्छा पुरा भयो। यसो हामी अब हामी स्वागत मनाउने होइन त? मनमा चाहिँ गदगद, मुखले चाहिँ धर। नो आई कम, नो बी कम, आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल। तर स्वागत मनाउनमा चाहिँ, स्वागत मनाउनमा त जनै फाइल जिरो आलु। तर सिट चोरेर भए पनि फर्स्ट डिभिजन त नल्याइ छोड्दिनँ।